नमस्कार दर्शकवृन्द, आज फेरि हामीहरूमाझ समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको विषयमा गहन रूपमा छलफल गर्न र विश्लेषण गर्न राष्ट्रवादी अभियन्ता तथा राजनीतिक विश्लेषक श्री राजेन्द्र ओझाजी आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। राजेन्द्र नमस्कार। हजुर नमस्कार शिशिर भाइ। हजुर आरामै हुनुहुन्छ? हजुर आराम छु, यहाँहरूको शुभेच्छाले। अलि लामो समयपछि भेट भयो हजुरलाई। हजुर दर्शकहरूको सबै उसले हुन त एक डेढ महिना भयो, दसैँ तिहार के कसरी बिताउनु भयो, के भयो यहाँबाट सुरु? अब यस्तै हो शिशुजी, तपाईँलाई थाहा छ दसैँ अगाडिको हाम्रो बाढी पहिरोको चपेटामा केही न केही हदमा म पनि परेँ, एकदम न्यून ऊ भए पनि त्यसको प्रभाव मलाई पनि पऱ्यो र अलिकति ऊ गरेँ। दसैँ ऊ भयो, अब पारिवारिक रूपमा सामान्य रूपमा मनाइयो र तिहार पनि मेरो त्यही हो, जहिले पनि तडकबाट केही हुँदैन, त्यही सामान्य रूपमा मैले आफ्नो चाडपर्वहरू मनाउने गर्छु। त्यही सन्दर्भमा दसैँ पनि राम्रोसँग मनाएँ। बाढी पीडित बन्नु भएछ हजुर पनि? हजुर अवश्य पनि, म पनि दुःख लाग्यो सुन्दा। म अब अरू अन्य नेपाली जनताहरू अन्य ठाउँमा भएको जस्तै सिधुलीहरूमा भयो, अन्यत्र पनि भयो, जो जनधनको क्षति भएको आधारमा त मेरो क्षतिलाई म ठुलो क्षति न्यून भन्नु पऱ्यो। अब त्यसको दाम्रो हजुर दिमागमा पनि पऱ्यो, अवश्य क्षति त मेरो भयो, तर अरूको अन्य दाँजोमा मेरो जनधनको क्षति भएको दाँजोमा मेरो चाहिँ अलिकति केही धन सरसामानहरूको क्षति मात्रै भयो, खासै त्यस्तो भएन, त्यति भएन। त्यो हुनाले मैले त्यसलाई ठुलो क्षति मानिनँ अरूको अरूसँग जाँदाखेरि। दैवी प्रकोप प्राकृतिक प्रकोप भन्छौँ हामी होइन? हजुर यो त कस्तो भने गत साल आयो वा यो साल आयो भने अर्को साल नआउला भन्न नआउन पनि सक्छ, हुन पनि सक्छ, आउँदैन भन्न पनि सकिँदैन सकिँदैन। यो त प्राकृतिक कुरा भयो, प्राकृतिक खेल हो। कतिपय हाम्रो हातमा भएको राष्ट्रिय राजनीतिका कुरा छन् नि, यी त कतिपय हाम्रै हातमा छ नि, हाम्रै हातमा। हामीले राष्ट्रलाई कुन मार्गमा डोडाउने, सकारात्मक नकारात्मक परिणाम दिने कुन मार्गमा डोडाउने, त्यो हाम्रो हातमा हुँदा हुँदै पनि आज के हामी निरीह किन यसरी भएका छौँ कि हाम्रो आँखै अगाडि देश यसो दुर्गतिमा गइरहेछ, के देख्नुहुन्छ? के गर्दा चाहिँ अब देशलाई चाहिँ सही मार्गमा डोडाउन सकिएला? अब यसमा मेरो भनाइ जहिले पनि अलिकति अरूभन्दा म पृथक तरिकाबाट प्रस्तुत हुन चाहन्छु हरेक इस्युहरू, यस्ता इस्युहरूमा सवालहरूमा, किन भनेदेखि नेपालमा देशको आवश्यकता के हो, हाम्रो आवश्यकता के हो, हामी कहाँ छौँ र हामीले गर्नुपर्ने के हो भनेर त्यो गर्दैनौँ। हामी कसैको स्वार्थमा, हामी मूलत भन्नुपर्दा हामीको मतलब जनताहरू र हाम्रो यो ग्रासरुटका कार्य राजनीतिक कार्यकर्ताहरू र उनीहरूले एउटा एकफेर म के भन्छु भने एउटा नागरिक भएर हेरिदिनु पऱ्यो। पहिला त कुनै पार्टीको कार्यकर्ता होइन, कुनै राजनीतिक कार्यकर्ता होइन, पहिला त नागरिक भएर हेर्नु पऱ्यो देश अहिले कहाँ छ, देशको आवश्यकता के हो, आवश्यकता अनुसार परिवर्तन चाहियो भने राष्ट्रको नागरिक हुनु पऱ्यो सर्वप्रथम। सर्वप्रथम नागरिक भनेको भन्दा देशको नागरिक भएपछि दलको कार्यकर्ता, त्यो दलको कार्यकर्ता गौण हुन्, हेर्नुहोस् हुन त अहिले कुनै दलमा नलगिकन त तपाईँ बाटोमा हिँड्न पनि गाह्रो छ, तपाईँले कुनै केही काम गर्न पनि गाह्रो छ। अहिले त कुनै त कुन पार्टीको कुन पक्षको अथवा कहाँको भन्ने र यो लेखाजोखा गर्ने योहरू छ, दबावमूलक र बाध्यात्मक राजनीतिको यो उपज हो नि, यो उपज हो। राष्ट्र र जनतालाई स्वतन्त्र रूपमा आफ्नो जीविका चलाउनलाई दिने भनेर ल्याएको प्रजातन्त्रमा कुनै न कुनै दलमा त आबद्ध हुनै पर्छ, हुनै पर्छ भन्ने होइन भने तैँले राष्ट्रमा राज्यबाट प्राप्त भएको सेवा सुविधाबाट त वञ्चित हुनुपर्छ भन्नु कु त यो त एउटा निरङ्कुशतारी त कसैलाई लाग्ने कुरा भयो नि त। वञ्चित अलिकति त्यसमा हामीले कुनै पनि राष्ट्रले दिने सेवा सुविधाहरू र त्यसमा चाहिँ म निरपेक्ष बस्छु भन्न नि पाउनु पऱ्यो, राजनीतिबाट टाढा हुन्छ भन्न नि पाउनु पऱ्यो नि एउटा जनता। हजुर त्यो अवस्थामा चाहिँ तपाईँले समर्थन चाहिँ धेरै कम पाउनुहुन्छ, लगभग कसैको यो हुन्छ म राजनीतिक रूपमा कसैको कार्यकर्ता बन्दिनँ, तर म निर्वाचनको समयमा सैद्धान्तिक आधारमा मेरो विचार मिल्नेसँग मेरो मताधिकारको प्रयोग चाहिँ गर्छु भन्न नि पाउनु पऱ्यो नि त। अनि मताधिकारको प्रयोग त गर्न पाउँछु, पाउनु पऱ्यो पऱ्यो, त्यो नागरिक अधिकारै हो, नैसर्गिक अधिकारै हो, त्यसमा त वञ्चित गर्ने कसैले पाउने कुरा भएन, वञ्चित गर्ने कसैको आँट पनि छैन। हजुरको भनाइ के छ भने यहाँ राज्यले दिने सेवा सुविधाहरूको सन्दर्भमा र राज्यमा प्राप्त हुने अपर्च्युनिटीहरू हुन्छ नि, जस्तै मौका अवसरहरूको उसमा चाहिँ मैले हजुरलाई भन्न खोजेँ कि भने हजुरले कुनै आफ्नो मताधिकारको प्रयोग गरेर कुनै उम्मेदवारलाई मत दिनुभयो, त्यो हार्यो हजुर, अर्कोले जित्यो अर्को पक्षले हजुर, तर त्यो जित्ने पक्षले मलाई तैँले हिजो भोट दिएको थिइनस् भनेर तपाईँप्रति दोस्रो व्यवहार गर्नु भएन,
यहाँ त कता कता त्यस्तो पनि सुनिन्छ भनेर यो फलाना पार्टी हेर्का पनि यिनले हामीले त यसका प्रतिनिधिलाई हराएको यो त यसको मान्छे हो हामीले किन यसलाई सहयोग गर्ने अनि आफ्नो मान्छेलाई मान्छे अनि यो त शुद्ध प्रजातन्त्र पनि भएन जनताको नैसर्गिक अधिकारबाटै जनतालाई वञ्चित गर्नु भनेको त मानव अधिकारको पनि कुरा भएन यसमा हजुर अवमूल्यन भनौँ न त्यो वातावरण चाहिँ छ त्यो वातावरण यस्तो अवस्थामा आज हाम्रो राष्ट्र छ कि भनिएको छ कथित रूपमा चाहिँ लोकतन्त्र लोकतान्त्रिक गणतन्त्र जनताको यो शासन जनताको इच्छा अनुसार जनताको बलबुतामा जनताको सङ्घर्षबाट स्थापना गरे जनप्रतिनिधि तर मोज मस्ती सबै यो राजनीति दल दलका शीर्ष नेताहरूका उनका आसेपासे लाग्ने सीमित कार्यकर्ता मात्रै दलमा पनि सबैले अवसर पाएका छैनन् दलमा लाग्नेले यो एउटा दुःखद पाटो छ योबाट राष्ट्रलाई मुक्ति दिन चाहिँ के उपाय सोच्नु भएको छ त यस्तो अवस्था त्यही त म अहिले तपाईँले भन्दैछु अब म त्यही उसमा पुग्दैछु नेपाली जनताले सङ्घर्ष पनि गरेका छन् पटक पटक तपाईँले देखिरहनु भएको छ हाम्रो इतिहासमा हेऱ्यौँ भनेदेखि प्रत्येक सन् 1994 प्रत्येक दशक जस्तो अथवा द्वादश वर्षमा चाहिँ केही न केही सङ्घर्षहरू भएका छन् केही न केही ऊहरू सङ्घर्षहरू भएका छन् केही न केही नाराहरू उठेका छन् कुनै न कुनै इस्युमा केही भएको चाहिँ छ त्यसले केही न केही नतिजा पनि दिएको छ शिशिरजी तर सकारात्मक हुनु पऱ्यो त्यो नतिजा कस्तो भइदियो भनेदेखि प्रत्येक नतिजाहरू हेर्न भयो भनेदेखि अब 46 हामीलाई 16 यता ऊदेखि कुरा गरौँ 7 साल 94 साल 7 साल हाम्रो 17 साल 28 साल 36 साल 46 साल र अब 56 साल त हाम्रो घटनाहरू घट्यो त्यो आफ्नो ठाउँमा छ त्यसपछि 63 64 साल प्रत्येक सालहरूले केही न केही हामीलाई शिक्षाहरू दिएका छन् केही न केही पाठहरू सिकाएका छन् केही न केही ऊ गराएका छन् केही न केही परिवर्तनहरू दिएका छन् तर त्यो परिवर्तनहरूले हामीले आत्मसात गर्ने एक त परिवर्तनलाई हामीले आत्म सही रूपमा बुझेर त्यसलाई आत्मसात गर्न पनि सकेनौँ दोस्रो कुरा के छ भने प्रत्येक परिवर्तनले ल्याएका नतिजाहरूलाई हेर्दाखेरि हाम्रो विगतलाई नै विगतको स्थितिलाई नै हामीले तुलनात्मक रूपमा राम्रो भन्नुपर्ने अवस्था आएको छ यसो हुनुको कारण है एउटा कुरा हजुर यो कतिपय कुरा स्वसङ्घर्ष वा राष्ट्रको आवश्यकताले मागेर राष्ट्रले निर्धारण गरेर गर्नुपर्ने अवस्थामा जनताले गरेको सङ्घर्ष भएको भए अनि स्व लगानीमा स्वनिर्देशनमा स्वाधीनतामा रहेर गरेको कुरा भए भए यसले सकारात्मक नतिजा र योबाट हुने आएको परिवर्तनले त्यो जनमुखी नै हुन्थ्यो होला राष्ट्र केन्द्रित हुन्थ्यो होला यो त अब प्रष्ट देखिएको छ हजुर कतिपय कुरा भनेको नेपालमा भएका परिवर्तन भने केही मात्रामा यहाँको आवश्यकता थियो होला तर त्यसमा घुसाएका अधिकांश कुरा चाहिँ त्यो आन्दोलन सङ्घर्षको समयमा जनताले त्यसको उच्चारण पनि नगरेका कुराहरू त्यसलाई परिवर्तनको नाममा विदेशी योजनाबद्ध रूपमा विदेशी एजेन्डालाई छिराउने काम भएर आजको यो राष्ट्रको व्यवस्थाले त्यसै कारणले राष्ट्र र जनताको हितभन्दा पनि विदेशी र विदेश पक्ष दल नेता उनीहरूको मात्रै हित गर्यो नि त अवश्य अब कतिपय अब मित्र राष्ट्रका भारत चीन वा अब अमेरिका लगायत कतिपय राष्ट्रका बौद्धिक व्यक्तित्वहरूले खुलाम खुला भन्नुभएको छ चाहे 46 सालको आन्दोलन होस् हाम्रो संलग्न लगानी थियो हाम्रो निर्देशनै थियो भन्ने जस्ता कुरा आएको छ 62-63 त्यसै अब माओवादीको यो जनयुद्ध भनिने कुरामा पनि हामीले कसरी माओवादीको शीर्ष नेतालाई राखेका थियौँ पालेका थियौँ अब विदेशीहरूले नै बोल्न थाले कि हामीले लगाएको आरोप होइन हामीले लगाएको आरोप होइन त्यो किताबै लेखेर प्रमाणसहित अब भिडियो आउट गरेका छन् यसरी यसरी राखेका छन् उहाँहरू आफैले त्यो यो सायद यिनै कारणले गर्दा वास्तवमा राष्ट्रको आवश्यकता र जनताको चाहनामा चाहिँ समृद्ध दुई चाक राम्रोसित खान पाऊँ दुई जोर राम्रो लाउन पाऊँ र एउटा न्यूनतम आधारभूत शिक्षा स्वास्थ्यमा चाहिँ हरेक नेपालीको पहुँचोस् भनेर गरेको सङ्घर्ष थियो अवश्य त्यसलाई त्यो व्यवहारिक परिवर्तन खोजेको व्यवस्था परिवर्तन थिएन किनभने राज संस्थाको विकल्प राष्ट्र र जनताले खोजेको वा त्यो अवस्थामा देश पुगिसकेको थिएन के तर जबरजस्त लाग्दाको कारण आज अघि हजुरले भन्नुभएको छ 46 सालपछि पञ्चायत गयो तर तपाईँको 48-50 दुई चार वर्ष नपुग्दै त्यहाँ कतिपय मान्छेको स्वर यस्ता पनि सुनिएको थियो त यो बहुदलभन्दा त बरु पञ्चायतै होइन दुई चार वर्षभित्र फेरि त्यो त्यो सायद उहाँहरूले त्यो आङ्कलन गरिसक्नु भएको थियो होला केही त्यहाँ लक्षण देखेर यो बहुदलले अब देशलाई राम्रो गर्दैन भन्ने त्यस्तै 62-63 आन्दोलनमा गणतन्त्रको मागै थिएन धर्मनिरपेक्षको कुरै उठेका थिएन सडकमा जबरजस्ती घुसाइयो महाराज धीराजले ल ठिक छ जनताको र राष्ट्रलाई सुख केही हुन्छ म अवरोध थिएँ भने म हट्दा केही राम्रो हुन्छ भनेर सायद विश्व इतिहासमा काहीँ पनि छैन सहरर्ष पत्रकार सम्मेलन गरेर आफ्नो राजनीतिबाट बहिर्गमन भइबक्छ होइन तर यसको 16-17 वर्षको अन्तरालमा आज हेर्दाखेरि
आज जनताले याद गर्नु भएको छ राष्ट्रका शीर्ष भनेका त्यति बेला आन्दोलन हाक्ने भनेका नेताहरू कुनै पनि ठाउँमा जाँदा चोर र देश छोडको नारा लाग्न थालेको छ टिक्न गाह्रो भएको छ तर हिजो त्यही राजालाई बहिर्गमन गराएको भने यिनीहरू तर त्यही माराधिराज सरकार वा राजपरिवारको कुनै सदस्यको राष्ट्रको कुनै पनि जिल्लामा भ्रमण हुँदाखेरि जे जे कार सहित ल आऊ देश बचाऊ भन्ने नारा व्याप्त हुन थालेको छ अब त्यो त समयले सबै कुरा सबैभन्दा बलवान र सबैभन्दा मूल्यवान समय नै हो शिशिरजी समयले मान्छेलाई कस के कस्तो बनाउँछ भन्ने कुरा एउटा आफ्नो ठाउँमा छ र त्यो समयलाई बुझेर हामीले हाम्रो एउटा देशको नागरिक भएर एउटा देशको नेतृत्व भएर नेतृत्वहरूले चाहिँ एउटा देशलाई के आवश्यक छ त अब मैले के गर्नुपर्छ भने एउटा नैतिक रूपले आफूले सोचेर त्यो अनुसारको तर्जुमा गरेर गएको भएदेखि सायद राम्रै हुन्थ्यो होला सबैतिर हजुर त्यो नहुनुको पछाडि हामी प्रत्येक परिवर्तन लिएर आउँछौँ परिवर्तन लिएर आएपछि हाम्रो नेतृत्व होस् अथवा पहुँच होस् अथवा जसलाई उनीहरू चाहिँ के हुन्छ भने कहीँ न कहीँ बाह्य शक्तिहरूको प्रभाव र दबावमा अड्किरहनु भएको जस्तो देखिन्छ त्यसले गर्दाखेरि उहाँले सही बुझेर हो नबुझेर पनि सही मार्गनिर्देश गर्न सक्नुहुन्न सही त्यो नीति निर्माणको उसमा पुग्नुहुन्न र देशको आवश्यकताले भन्दा पनि त्यो दबाब र उसमा चाहिँ उहाँहरूले दबाब र प्रभावमै हुनसक्छ त्यसमा चाहिँ उहाँहरूले उहाँहरूको स्वार्थमा बाह्य स्वार्थहरूमा चाहिँ हाम्रो निर्णयहरू हुँदै जान्छन् त्यसले गर्दा हाम्रो देशको स्वार्थबाट हाम्रो देशको नीतिगत निर्णय भन्दा देशको स्वार्थभन्दा नीतिगत निर्णयहरू चाहिँ बाह्य स्वार्थमा त्यो हुने भएको हुनाले सबै हाम्रो पोलिसीहरू पनि त्यही अनुरूप निर्माण हुन थाल्यो र हाम्रो कार्य सम्पादन पनि त्यही अनुसार हुन थाल्यो जहाँ कि नेपालको भूमिमा सौँदो हाम्रो कार्य सम्पादनहरू नहुँदाको स्थितिमा आज हामीले झन्झन पछाडि झन्झन हिजोकै दिन ठिक थियो अथवा हाम्रो ऊ नै ठिक थियो राज संस्था नै ठिक थियो भनेर भन्नुपर्ने स्थिति आएको छ त्यो राज संस्था नै अहिले ठिक छ भनेर नेपाली अहिले भन्नुपर्ने अवस्था पनि किन आयो त भनेर भन्नुहुन्छ भने अब उनीहरूले मैले पहिला पनि भनेको थिएँ विगतमा मैले एउटा हाम्रो कमल कश्यपजीसँग कुराकानी गर्दाखेरि पनि भनेको थिएँ यहाँ राज संस्था रहेन भने भोलि नेपालले नेपालीले नेपाली भन्नु नपाउने अवस्था हुनसक्छ नेपाल भन्ने देश नरहन सक्छ भनेर मैले विगतमा पनि भनेको थिएँ र अहिले पनि म त्यही कुरा दोहोऱ्याउँछु त्यो लगभग अहिले सार्थक जस्तै हुँदै आइरहेको छ भोलि गएर अब देश नै रहने नरहने अथवा नेपालले अहिलेसम्म स्वीकार्ने नस्वीकारिएको औपनिवेशिकता त्यसलाई कतैबाट लादिने हो कि अथवा प्रत्यक्ष रूपमा औपनिवेशिक नभए पनि आर्थिक औपनिवेशिकीकरण भइसकेका छ हामी वैचारिक त्यो औपनिवेशिकीकरण भइसकेका छ शिक्षात्मक औपनिवेशीकरण भइसकेका छ धर्मको भइसकेका छ भनेपछि अब एउटा भू माटोमै पनि विगतमा जस्तो प्रत्यक्ष ऊ नभए कसैले आएर शासन नगरे पनि यो सबै कुराबाट जकटिएर नेपाल चाहिँ बाह्य स्वार्थको लागि एउटा खेल्ने भूमिभन्दा फरक नहुने स्थिति छ त्यही हुनाले यसमा चाहिँ राज संस्था भयो भने एटलिस्ट उसले के गर्छ भनेदेखि यी संस्थाको अपरिहार्यता मैले यसरी पनि मैले आकलन गरेको थिएँ पहिलादेखि किनभनेदेखि एउटा संस्थागत त्यो भयो भने उसलाई राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय स्वार्थको त्यो हुन्छ लागि अनि राजा जनतालाई चाहिएको नि होइन राजालाई चाहिएको नि राजा देशको लागि चाहिएको देशको लागि चाहिएको देश यदि जोगाउनु छ र देश त्यो गर्नु छ भने राज संस्थाको पनि अपरिहार्यता छ र त्यसलाई निरन्तरता दिएर जानुपर्ने हुन्छ भन्नु त्यो चाहिँ किनभनेदेखि राष्ट्रिय स्वाधीनता रक्षाको लागि मात्रै हो है त्यसपछिको अगाडिको जनतालाई त चाहना के हो भने जो आए पनि केही छैन जनतालाई त उनीहरूलाई शान्ति सुरक्षा र समृद्धि चाहिएको आधारभूत आवश्यकताबाट वञ्चित हुन नपरोस् एक्काइसौँ शताब्दी सुहाउँदो न्यूनतम शिक्षा स्वास्थ्य सबै शिक्षा सुरक्षा सुरक्षा र अवसरहरूको रोजगारीका अवसरहरूबाट उनीहरू टाढा भएन भने वञ्चित हुनु परेन भने वास्तवमा जनताको सङ्घर्ष त यसैको निम्ति थियो त्यसैको लागि यी कुराको राज संस्था बाधक पनि थिएन कि हजुरलाई म उदाहरण दिन्छु राज संस्था यी कुराको बाधक थिए भने अहिले बहुदल काल र पञ्चायतकाल राजाको प्रत्यक्ष शासन भएको समयमा हेर्नुहुन्छ भने नेपालको आय स्रोत नेपालको प्रति व्यक्ति आय स्रोत नेपालको आर्थिक अवस्था नेपालको परनिर्भरता र भनौँ न आत्मनिर्भरता के कति थियो तुलनात्मक रूपमा हेऱ्यो भने नेपाल धेरै माथि थियो नि त हिजो नेपालले विभिन्न देशलाई गरेको आर्थिक र खाद्य सहयोग गरेका देशहरूमा आज हामी तिनै देशको भाषा सिकेर लाइन लागेर भिसा भनौँ न वर्क परमिटको लागि भिसा एप्लाई गर्न लाइनबद्ध छौँ
अब हामी फरक कहाँनिर छौँ भने हिजोको दिनमा हामी एउटा प्रोफेसनल एउटा उच्चतम डक्टर इन्जिनियर ठुला ठुला पद प्रतिष्ठाको लागि पढ्नको लागि एउटा यो इज्जतदार एउटा हुन त मैले कसैलाई काम भने सबै ठुलो हो त्यस्तो त्यस्तो किसिमको भिसामा हाम्रो नेपाली पासपोर्ट स्वत भिसा लाग्थ्यो आज हामी 3D काम भनेर भन्छन् कि विदेशीहरूले डेन्जर डिफिकल्ट डटी डटी अब यस्तो कामको लागि चाहिँ नेपालीलाई प्रयोग गरेछ नेपालको एउटा गौरव कस्तो थियो वीर नेपाली भन्ने यो कुरालाई नेपालको प्रतिष्ठामा नि आँचाउने कुरा भएको छ कि र नेपालको समाज बिग्रिएछ घर बिग्रिएछ याद गर्नु भएको छ भर्खरै बिहा गरेका हुन्छन् श्रीमान विदेश उठ्छ श्रीमती यहाँ एक्लै अनि कतिपयको घर बाहिर भेट्छ यता अब कमाए आयो दुःख गरे यता आउँदा श्रीमती अन्त विभिन्न सामाजिक यस्तो कुरुतिहरू बढ्दै र याद गर्नु भएको छ हजुरले बिहा दर्ताभन्दा बढी सम्बन्ध विच्छेद दर्ताको सङ्ख्या बढ्न थालेको छ अरे नेपालमा यस्तो अवस्था आयो यो समाज किन बिग्रियो भनेको परिवार एक ठाउँमा बस्न नपाएर हो नि त अलग्गिएर बस्नुपर्ने बाध्यता भयो रोजगारी भएन पहिलाको इन्टिग्रेटेड हाम्रो परिवारहरू पारिवारिक माहौल पहिलाको ऊहरू चाहिँ हाम्रो सबै यो हरेक विकृतिहरू चाहिँ बौद्धल सँगसँगै भित्रियो क्या यो प्रमाणितै छ यो आरोप होइन यो स्वीकार नस्वीकार्नु आफ्नो ठाउँमा छ अनि राष्ट्रको लागि जनताकै लागि यो प्रजातन्त्र ल्याएको प्रजातन्त्रको मूल्य मान्यता आधारभूत कुराहरूलाई हामीले अङ्गाल्ने हो आत्मसात गर्ने हो भने त बहुसङ्ख्यक जनचाहना के छ त्यही अनुरूप राज्य व्यवस्थाको ढाँचा तयार पार्नुपर्ने अब अहिले हेर्दा हजुरले म भनेको छु नि प्रष्ट सबै यी अहिलेका शीर्ष दलका नेता सबैको मनलाई थाहा बुझिसकेका छन् यिनले पनि राष्ट्र र जनताले राज संस्थाको आवश्यकता महसुस गरिसकेका छन् उनीहरू राज संस्थाको पक्षमा छन् राज संस्था पनि आवश्यकता छ आवश्यक किनभने त्यो राष्ट्र निर्माण गरेको संस्था हो त्यही संस्थाको परिश्रमको प्रतिफल हो आजको यो हाम्रो सिङ्गो नेपाल होइन यहाँ राजाले मात्रै त केही भएको छैन शिशिरजी त्यो राजा र जनता मिलेर यहाँ जे जस्तो भएको छ हिजो पृथ्वीनारायण त्रिपक्षीय सहकार्य एकता र मिलनले गरेको कार्यले नै यो राष्ट्र निर्माण भएको सेनाको पनि अझ साङ्गठनिक सेना त पछि मात्रै आएको महाराज धिराजको हुकुम मानेर लाग्ने लडाकुलाई त राष्ट्रिय सेना नै मानौ न त्यो रूपमा भनेको मैले एकीकरणको अभियानमा सामेल भएका योद्धाहरूलाई जनतालाई जागृत गराएर राष्ट्रिय एकीकरणको मूलधारमा समाहित गर्नलाई प्रेरित गरेको राज संस्थाले हो पृथ्वीनारायण शाहले होइन त्यसपछिका उसमा त्यसपछिका उसमा चाहिँ जे जति हाम्रा परिवर्तनहरू भयो जे जति ऊहरू भयो त्यो राजा र जनताको सहकार्यमै भएका छन् इभन त्यसलाई कुनै एउटा राज संस्थाले मात्रै गरेको भन्नु पनि यसो आज सहकार्यमा निर्माण भएको मुलुकलाई सहकार्य नै भयो भने मात्र समृद्ध बनाउन सक्छ प्रमाणित पनि भयो नि त आज दुई मात्रै छैन सहकार्य र तपाईँको एकतामा जसरी राष्ट्रको निर्माण भयो त्यसैले यो राष्ट्रलाई सुरक्षित र समृद्ध बनाउन पनि ती दुईवटा बिच सहकार्य हुनुपर्छ राष्ट्र संस्था र जनतामा भन्ने कुरा चाहिँ त्यो अकाट्य कुरा थियो त्यहाँबाट जनता र राज संस्था बिचमा दलले राज संस्थालाई पाखा लाउँदा आज राज संस्थाले कि त राज संस्थाले हिजो निभाएको भूमिका दलले खेल्न सक्नु पर्थ्यो त्यो खाली ठाम ओगट्न सक्नु पर्थ्यो त्यो पनि हुन सकेन किनभने राष्ट्रपति भन्ने संस्थाले राजाको स्थान कदापि लिनै सकेन लिन सक्दैन पनि भन्ने प्रमाणित भयो त्यसले दलको मात्रै प्रतिनिधित्व गर्छ भन्ने कुरा यो त प्रमाणित भइसकेका छन् नि अब त्यो हो अवश्य प्रमाणितै छ यहाँ त त्यो राष्ट्रपति मात्र होइन हजुरको प्रधानमन्त्री एउटा वडासम्मको वडा अध्यक्ष मैले अघि पनि हजुरलाई भनेको थिएँ कुनै वडा अध्यक्ष कुनै एउटा दलको प्रतिनिधित्वको रूपमा उसले चुनावमा लड्यो उसले जित्यो तर उसलाई भोट नहाने व्यक्ति अर्को दलमा आबद्ध छन् भने त्यो आफ्नो दल र अर्को अर्को दलले उसलाई भोट नहाने व्यक्ति प्रयोग गर्ने वडा अध्यक्षको पनि व्यवहार फरक पाएको छ क्या अवश्य जितेपछि त ऊ साझा त्यो वडाको साझा अध्यक्ष बन्नुपर्ने हो नि अवश्य मैले त्यही भएर मैले मेरो म पनि चुनावमा होमिएको थिएँ शिशिरजी तपाईँलाई थाहा छ मैले चुनावी घोषणामा के भएको थिएँ के गरेको थिएँ भने यदि मैले जितेँ भनेदेखि अथवा मेरो प्रस्ताव र जित चाहिँ के हो भने जित्ने ऊ चाहिँ त्यो उसको सम्बन्धित ठाउँको ऊ त्यो हुन्छ उसले चाहिँ संयोजक हुन्छ र 10% खसेको मतको 10% बढी मत ल्याउने सबैजना चाहिँ त्यो उसको सबै विकास निर्माण र को उसमा साझेदारी एउटा कमिटी चाहिँ एउटा मनिटरिङ र त्यो ठाउँको स्टेयरिङ कमिटी त्यो ठाउँको प्रशासनिक होस् राजनीतिक होस् सबै कुराको स्टेयरिङ कमिटीको ऊ चाहिँ नेतृत्व चाहिँ जित्नेले गर्ने अरू मिनिमम 10% भोट ल्याउनेहरू पनि त्यसको सदस्य हार जितको टुङ्गो त एकै भोटले नै हुन्छ एकै भोटले होला अर्कोलाई 79 होला तर त्यो 79 जनाको
पनि प्रतिनिधित्व हजुर हुनु पर्यो हुनु पर्यो मैले त्यो मान्छे हो त्यसको भनाइ मतलब के भने मतलब 900 जनाको भावनालाई नसमेटेर म 1000 जनाको मा समेट्छु भनेर गरे भने त त्यहाँ विद्रोह पनि हुन्छ र त्यसले एउटा सार्थकता पनि दिँदैन के हजुर त्यो पनि हुन सक्छ त्यही हुनाले मैले के गरेथे भने त्यो मेरो आफ्नो घोषणा पत्र भन्थे मेरो चुनावको उसमा पनि राखेथे मैले त्यो यसरी जाने जानुपर्छ भनेर मैले एउटा त्यो गरेको थिएँ यो सबै कुराहरू के छ भनेदेखि शिशुजी हामीले कुनै व्यक्तिले या कुनै प्रभाव पर्दैन हामीले एउटा सिस्टमलाई एउटा जबसम्म व्यक्तिले चल्ने बनाउनु हुँदैन हामीले सिस्टमले चल्ने बनाउनुपर्छ देशलाई जबसम्म हामी सिस्टमले देश चल्ने बन्दैन एउटा विधिले देश चल्ने बन्दैन एउटा नियमले देश चल्ने बन्दैन तबसम्म हाम्रो दुर्दशा यस्तै नै निर्माण गरेका छन् कति करोडौँ अरबौँ खर्च गरे संविधान बनाए तर के छ भने आफू अनुकूल यदि आफूप्रति प्रतिकूल भएको खण्डमा कुनै पनि बेला संशोधन गरेर फेरि आफू अनुकूल बनाएछ क्या यो काहीँ पनि छैन नि त याद गर्नु भएको छ यही भनेको संविधान पनि कतिपटक संशोधन गरिसकेको छ फेरि पनि संशोधनका कुराहरू उठिरहेछ आफू प्रतिकूल भएपछि त्यो हुने त्यो यो संविधानको कुरा मात्र होइन कुनै पनि दलको विधानमा पनि हेर्नुहुन्छ भने त्यहाँ दुईपटकभन्दा सभापति गर्न पनि वा उमेर हद लाग्ने छ भने त्यो संविधानलाई आफ्नो पार्टीको विधानमा पनि संशोधन गराएर पनि आफू अनुकूल गराइरहेछन् शीर्ष नेताले अवस्थामा अब त्यो त यहाँको त्यो विडम्बना पनि भन्नुपर्छ यहाँको प्रजातान्त्रिक चरित्र होइन नि यो त यो प्रजातान्त्रिक त अवश्य पनि याद गर्नु भएको छ हजुरलाई म एउटा उदाहरण दिन्छु शेरबहादुर देवाजी नेपालमा 52 सालमा प्रधानमन्त्री हुँदाखेरि अमेरिकामा बिल क्लिन्टन प्रधानमन्त्री हुनुहुन्थ्यो कि हजुर अवश्य होइन बिल क्लिन्टन राष्ट्रपति हुनुहुन्थ्यो उहाँ बिल क्लिन्टन आफ्नो दोस्रो कार्यकाल सिधाएपछि आज आफ्नो हराइसी जीवनमा हुनुहुन्छ आफ्नो व्यक्तिगत किनमेल गर्न आफै जानुहुन्छ बिना सुरक्षाकर्मी हिँड्छ अवश्य तर आज बिल क्लिन्टन पछि आउनुभयो बाराक ओबामा जर्ज बुस आउनुभयो बाराक ओबामा आउनुभयो ट्रम्प आउनुभयो अहिले बाइडेन हुनुहुन्छ फेरि ट्रम्प तर अझै पनि फेरि त्यत्रो कार्यकाल पार गरिसक्यो तर आज पनि फेरि नेपालमा चाहिँ शेरबहादुर देउवा नै प्रधानमन्त्रीको लाइनमा बसिराख्नु भएको छ कि होइन यसलाई के भने यो चरित्रलाई यो प्रधानमन्त्री चरित्र हो कि यो भन्ने बेला राज संस्था एउटा वंश भयो एउटै राजाले आजीवन पद ओगट्ने भने तर यी नेताहरूले पनि त के भन्छ बाचुन्जेल वा बिरामी हुँदा पनि नछोड्ने अब त्यो पार्टीको अध्यक्ष पनि नछोड्ने पद पनि नछोड्ने एउटै व्यक्ति 6-7 पटक ज्योतिषले भनेको छ भने प्रधानमन्त्री पुर्याउन बसिराख्ने अब गर्ने मान्छेले त आफ्नो एउटा पहिलो कार्यकाल पहिलो दोस्रो कार्यकालमै केही गरेर देखाउँछ नि एउटा उदाहरणहरू उदाहरणीय कुरा केही अब यो यसमा यो सन्दर्भमा म अलिकति ऊ गर्छु म मेरो कुरा म प्रश्नसँग राख्न चाहन्छु जे कुरा मैले बुझेको छु जे मलाई मनमा लागेको छु अब के छ भनेदेखि हामी कहाँको ऊहरू जहिले पनि यो पहिला उनीहरूको दलको नीति हेर्नु पऱ्यो त्यो उहाँहरूको दलको नीति के छ दल उहाँको प्रेसिडेन्सियल ऊ हो कि अर्गनाइजेसन हो कि यो चेयरम्यानसिपको अर्गनाइजेसन हो कि अथवा कुनै बोर्डले ड्राइभ गर्ने अर्गनाइजेसन हो त्यो हेर्नु पऱ्यो उहाँहरूले के गर्नुहुन्छ भने प्रत्येक अब यहाँ तपाईँलाई थाहा छ यसो नेपालको हाम्रो गभर्मेन्ट हाम्रो ऊ चाहिँ देशको गभर्मेन्ट कहिले पनि हुन सकेन म तपाईँलाई सानो उदाहरण दिन्छु हिजो रवि लामिछानेको एउटा उदाहरण दिन्छु उदाहरण मात्रै है हजुर रवि लामिछानेलाई केपीजी भन्दा केपी ओली अहिले वर्तमान प्रधानमन्त्री भन्दा नजिकको अरू कोही पनि थिएन तपाईँ 2-3 महिना पछाडि जानुभयो भने आज त्यही रवि लामिछाने के भन्दै हुनुहुन्छ भने केपी ओली जस्तो नराम्रो मान्छे कोही पनि छैन भनेर भन्दै हुनुहुन्छ मैले अघि पनि भने हो त्यही हुनाले म तपाईँलाई अनि नेता कसलाई भन्ने हामीले जसले यो 2 महिना पछाडि के हुन्छ देख्न नसक्ने त्यो क्यालकुलेसन गर्न नसक्नेलाई हामी नेता भन्ने र अनि उहाँ मिडियाबाट मोदीजी मलाई त्यो गर्नु के भनेर एउटा हात जोड्नु भएको छ मेडिया हो स्पष्ट त्यो प्रेस उसमै रविजी त्यो भन्नुभएको छ र उहाँले पछिल्लो उसमा त मैले सुनेको छु उहाँले बरु म भुटानीकरण म स्वीकार्न चाहन्छु हामीलाई चाहिँ ऊ गरिदिनु पऱ्यो भनेर उहाँले आफ्नो सहायकहरूलाई त्यो गर्न पठाउनु भयो भन्ने हुनेछु आज हामी त्यही व्यक्तिलाई चाहिँ देवत्वकरण गर्न हामी त्यहाँ हेर्नुहोस् मान्छेहरू सडकमा उभिएको अनि हामी नै भन्छौँ फेरि नराम्रो यो देश नराम्रो भयो भनेर कसले विकल्प खोइ हाम्रो शेरबहादुर देउवाको विकल्प खोइ केपी शर्मा ओलीको विकल्प खोइ को आउने अगाडि यो हजुरको कुरालाई सुन्दा र मान्दाखेरि के हुन्छ भने यो समग्रमा दोष भनेको राजनीतिक चेतना जागरण त केही हदसम्म भयो नेपाली जनतामा तर स्वविवेक प्रयोग गर्ने ठाउँमा नेपाली जनता साह्रै चुके के छैन नेपाली जनतालाई चुकेकै देखिन्छ नि हजुरको कतिपयमा परम्परागत भोट छ तपाईँले याद गर्नु भएको छ बुवाले बाजेले रुखमा भोट हाल्यो भनेपछि त्यो नातिसम्म रुखैमा भोट हाल्छ उसलाई थाहा छैन
बाजेको बालमा रुखको प्रतिनिधि सही थियो होला, तर बाउको र नातिको बालमा गलत मान्छे पनि प्रतिनिधि हुनसक्छ नि परम्परागत भयो क्या. होइन, हजुरबाले त सूर्यमा हाले, म पनि सूर्यमा, उहाँले हलोमा हाले, म पनि हलोमा. यो परम्परागत सोच स्वविवेकको प्रयोगको कमी केही हदसम्म अहिले सहरी क्षेत्रमा यो सामाजिक सञ्जाल विभिन्न कारणले गर्दा मान्छेले के, तर यहाँ पनि के भएको छ भने हजुरको एउटा कमी कमजोरी मैले देखेको, एउटा भन्छ नि स्याल हुइयाँ जस्तो, एउटा लहर ल्याइदियो भने त्यो बुझ्नु सुझ्नु छैन. जसलाई तपाईँले सामाजिक सञ्जालमा अहिले हिरो बनाइदिनुहुन्छ, उसका कोही गलत चरित्रहरूलाई लुकाएर उसलाई त्यत्तिकै कल्पित रूपमा हिरो बनाइदिनुहुन्छ, नबुझी अन्धाधुन्दा सबैले त्यसमा त्यो कतिपय कुरा बुस्ट गरेर पनि उसको भ्युज बढाइदिएको हुन्छ, लाइक बढाएको हुन्छ, त्यो बुझ्दै नबुझिकन उसलाई एउटा नायकको पात्रमा खडा गरेर चुनाव जिताउने र अनि ऊ कालान्तरमा ऊबाट कुनै गतिलो नतिजा नआएपछि फेरि जो आए पनि केही रहन्छ भने छान्ने बेला जो आए पनि केही रहन्छ भन्नुभन्दा अगाडि चाहिँ छान्ने बेलामा विचार गर्नु पर्छ. विगत र वर्तमान र भविष्यमा पार्न सक्ने असर के भने विश्लेषण छोटो सामान्य मात्र एकछिन 10 मिनट ध्यान दिएर गरेको भए मत दिनुभन्दा अगाडि सही छनौट पनि हुन सक्थ्यो होला नि. अवश्य हो, हल्ला हल्लामा हे बुढाहरू कान्छन् अब यो भने अहिले घन्टी देखाइदिइहालेछ. अवश्य पनि मैले कस कुनै दलको विरोध गरेँ होइन, म त कुनै दलमा आबद्ध पनि छैन, म यो दलीय व्यवस्थाप्रति मेरो आस्था पनि छैन, खोइ त प्रश्न छु म. त्यो त हामीले विकल्प दिन नि सक्दैनौँ. फेरि नेपालीहरूलाई नेपाली तपाईँलाई थाहा छैन, नेपाललाई बिगार्न चाहनेहरूले नेपालीहरूको दिमागलाई कसरी हुन्छ उनीहरूलाई डल बनाउन, उनीहरूको क्रिएटिभिटी किल गर्नलाई अनेक उनीहरूलाई भन्दा र सुन्दा तितो लाग्ला. तर मैले देखेको विकल्प के भने यो हुनुको कारण के भने यो दलीय व्यवस्था हो कि तपाईँले व्यक्तिको गुण र दोषको आधारमा आफ्नो मताधिकार प्रयोग गर्न सक्ने अवसर तपाईँलाई दिलाइयो भने तपाईँबाट त्यो व्यक्तिको गुण र दोषको आधारमा तपाईँले मतदान गर्नुहुन्छ कि, ना कि मैले अघि भने जस्तो परम्परागत हजुरबाले सूर्यमा हालेको थियो, हजुरबाले रुखमा हालेको थियो भनेर नातिले हालिराख्दैन कि. होइन, त्यो त विधान त्यही परम्परागत भोट र बाबुबाजे काङ्ग्रेस, मेरो मामा काङ्ग्रेस, मेरो अङ्कल एमाले भनेर त्यही किसिमको भोट हाल्दा र पारिवारिक प्रभाव वा साथीभाइको प्रभावमा र वा केही आर्थिक प्रलोभनमा परेर भोट हाल्दाको नतिजा नै यी नेताहरूको विकल्पै छैन भन्ने अवस्थामा आज पुगेको हो कि. र यी नेताहरूले पनि के भन्छन्, हामीलाई जनताले भोट हाले जित्दा जनता भोट हाल्न त कुनै विदेशी आएर हालेको थिएन, नेपालीले हाल्यो भनिरहेछन् कि. अवश्य, तर यो हुनुको कारण के भने यो व्यवस्था रहन्छ, फेरि विकल्प छैन, तपाईँले जतिसुकै गाली गर्नुहोस्, हजुर त्यही भएर. तर मतदान भन्दा 5-7 महिना अगाडिदेखि त्यो तिनै नेताको झोला के झन्डा बोकेर अहिले हामीले व्यवस्थाले गरेको जनताले के बुझ्नु पर्यो भने यो केपी ओलीको विरुद्धमा नारा लाउनु, रवि लामिछानेको विरुद्धमा नारा लाउनु, शेरबाजीको विरुद्धमा नारा लाउनु, अथवा राजेन्द्र महतो एबिसी अथवा कसैको पनि उसमा विरुद्धमा नारा लाउनुभन्दा पहिला उहाँले भोट हाल्ने बेलामा सोच्नु पर्यो. अहिले पनि विधान त हामीले काङ्ग्रेस बाउबाजे काङ्ग्रेस भयो भने मैले पनि काङ्ग्रेसमै हाल्नुपर्छ भने कुनै पनि हाम्रो विधानले नेपाली परम्परा छ यो समाजमा, त्यो व्याप्त छ, परम्परा त्यो छ, त्यही परम्परा टोलले अवसर पार्छ, टोलको 4-5 वटा घर एउटा पार्टीको छ भने ऊ मात्र एक्लो भयो भने उसलाई अप्ठ्यारो पर्छ, उसले पनि बाध्य भएर त्यसैमा भोट हाल्छ. हो, त्यस त्यो हाम्रो सामाजिक संरचना, सामाजिक मानसिकता र त्यो संस्कारलाई चाहिँ हामीले पुरै अहिलेको बाट चेन्ज हुनलाई प्रशिक्षित गरिनु पर्यो जनतालाई, र स्वविवेकी अधिकार तिमी काङ्ग्रेसमै हाल्नुपर्छ भने छैन है, तिम्रो छिमेकी तिम्रो छिमेकीले उसमा सूर्यमा हाल्यो भने हाल्नुपर्छ भन्ने छैन है, तिम्रो उसले घन्टीमै हाल्यो भने हाल्नुपर्छ भन्ने छैन है, भन्ने किसिमको त्यो किसिमको ऊ चाहिँ मतदाता प्रशिक्षण कार्यक्रम र जनता प्रशिक्षण गराउने कार्यक्रम चाहिँ अब स्वतन्त्र हाम्रा एनजिओजहरूले गर्नु पर्यो. हाम्रा यत्रा एनजिओजहरू छन्, उनीहरू पनि एउटा कहाँबाट कहाँ निर्देशित छन्, हजुर एनजिओजहरूले गर्नु पर्यो, निर्वाचन आयोग जहिले पनि सक्रिय यस्तो कुराहरूमा सक्रिय त्यहाँ देखाइराख्नु पर्यो, हाम्रा मिडियाहरू संसारका संसाधनहरू राष्ट्रका संसारका संसाधनहरूले पनि यो कुराहरूलाई प्रशिक्षित गराइराख्नु पर्यो लगानी. होइन, मैले देखेको अर्को एउटा विकल्प के भने यो कुराको धेरै हदसम्म न्यूनीकरण हुनसक्छ है, यो अवस्थाको मान्छेलाई बाध्यता कहाँ पारेको छ भने मान्छेको दैनिकी यो जनजीविकाको कुरामा सरकार यो दैनिकी जीवनमा यताउता आफ्नो घरैसी कामकाजमा यो सरकारी राज्यबाट पाउने सेवा सुविधामा हामी इन्गेज हुने भनेको प्रायः ओडामा होइन, ओडा महानगर नगरपालिका होइन, त्यता त केही चेन्जेसहरू छ. यी विषयलाई यी स्थानीय निकायलाई चाहिँ तपाईँले स्थानीय निकायमा चाहिँ दलरहित निर्वाचन गराइदियो भने, स्वतन्त्र व्यक्तिको उम्मेदवारी गराइदियो भने स्थानीय निकायमा आयो भनेर चाहिँ मैले केन्द्रमा दल भए पनि त्यहाँ जब मान्छेलाई बाध्य परिँदैन र त्यहाँ स्थानीय निकायमा मान्छे जब आफ्नो जनताले स्वतन्त्र प्रतिनिधि छान्न पाउने अवस्था आउँछ नि दल नहेरिकन, तब मात्र जनतालाई त्यो डलको डर हुँदैन क्या.
त्यो त मैले दलको डर तपाईँ स्थानीय घरैदेखि कोठैदेखि पारिदिइराख्नु भएको छ मन मस्तिष्कमा. आज हाम्रो पार्टीलाई भडानिस् भने भोलि हाम्रो मान्छे जित्यो भने तेरो काम मान्दैन नि भन्ने त्यो एउटा त्रास बनाइदिइराख्नु भएको छ वातावरण. अनि उसले कसरी त्यो आफ्नो त्यो चेन्ज गर्छ? त्यसमा त मैले प्रस्तुत गरेको अवधारणा स्थानीय निकायको स्थानीय निर्वाचन भनेको हजुरको यो दलीय हुनु हुँदैन क्या, यो स्वतन्त्र नै हुनुपर्छ क्या. अनि एउटा तलबको व्यवस्था पनि राख्नु हुँदैन. होइन होइन, अहिले त जनप्रतिनिधिहरूले तलब खान्छन्. तलब त हुँदैन, भत्ता उनीहरूलाई मिटिङ भत्ताहरू पाउनु भने स्वाभाविक हो. होइन भने जन यो तलब खानलाई उनीहरू त्यहाँ निर्वाचित भएर जाने होइन. राजनीति भनेको विशुद्ध समाज सेवा, समाज सेवा गर्न जानेले मिटिङ सिटिङ यताउति कामहरूमा पर्दा र सामाजिक कार्यहरूमा गर्नुपर्दाखेरि उसले पाउने तलब भत्ता बाहेकको तलब छोडौँ, भत्ता र अरू सेवा सुविधाहरू बाहेकको अरू चाहिँ उनलाई दिनु हुँदैन भन्ने मेरो पनि धारणा हो. अनि अर्को कुरा त्यही भएर शिष्यजी मैले यसलाई यसैको विकल्पहरू मैले निर्वाचन उसका ऊहरू चाहिँ यस्तो यस्तो किसिमको हुनुपर्छ भनेर मेरो अवधारणा स्पष्ट मैले उ गरेको छु. त्यो तपाईँले भन्नुभयो जस्तो दलमाथि प्रतिबन्ध लाउने र निर्दलीय भनेको होइन, दललाई केन्द्रमा दिने, स्थानीय निकायमा दल त्यो त्यसरी त्यो गर्नु हुँदैन. त्यो कसैको पनि स्वतन्त्रता को साङ्गठनिक स्वतन्त्रता अथवा दल व्यक्तिगत स्वतन्त्रताको हनन गर्ने र त्यसलाई रेस्ट्रिक्सन लाउने किसिमको कुराहरू हामीले गरिनु हुँदैन. एउटै कुरा के गर्न सकिन्छ भने हामीले वडा स्तरमा मात्रै प्रत्यक्ष निर्वाचन गराउने, किनभने वडा स्तरको निर्वाचन प्रत्यक्ष निर्वाचन भने के हो भने त्यो भनेको ग्रासरुटको ऊ भयो, ग्रासरुटको सरकारको विषय पनि भयो, यो दैनिकीसँग जोडिएको ऊ पनि भयो, ग्रासरुटको कार्यकारी ऊ पनि अधिकार क्षेत्र पनि भयो. त्यो भएको हुनाले त्यहाँ मात्रै प्रत्यक्ष निर्वाचन गराउने, जहाँ कि ग्रासरुटमा त्यो वडा स्तरमा भनेको पैसाको प्रलोभनभन्दा व्यक्तिलाई हेर्ने प्रचलन हुन्छ, पार्टीलाई भन्दा व्यक्तिलाई हेर्ने प्रचलन हुन्छ. त्यहाँ चाहिँ प्रत्यक्ष निर्वाचन गराएर त्योभन्दा माथिको प्रत्येक ऊहरू चाहिँ प्रोपोर्सनेट भोटको आधारमा उनीहरूलाई चाहिँ एक त्यो गर्ने माथि लिएर आउने ऊ गर्दाखेरि दबाब पर्दैन, दलको डर पनि नहोस् दबाब पनि नहोस्, त्यो जनताकै हातमा हुन्छ. किनभने वडामा वडामा चाहिँ हामीले प्रत्यक्ष निर्वाचन गराएर त्यहाँबाट जनप्रतिनिधिहरू चुनिएपछि त्यसपछि भोट अफ स्ट्रेन्थको उनीहरूले एचिभ गरेको भोटको आधारमा त्यो स्ट्रेन्थको आधारमा माथिको अरू कार्यकारीहरू नियुक्ति गर्दै जाने र लेजिस्लेटर पनि त्यही आधारसँग बनाउने हो र त्यसपछि लेजिस्लेटरलाई चाहिँ खालि एउटा ल मेकरको रूपमा त्यहाँबाट यो कार्यकारिणीमा लिनै पर्छ भने कम्पल्सन छैन. कार्यकारिणीमा चाहिँ प्रत्यक्ष त्यो गरिदिनुपर्छ, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचन गरिदिनुपर्छ. उसले 5 वर्ष एकाउन्टेबिलिटी पब्लिकमा हुने हुनाले पब्लिकबाट सोझै आउनुपर्छ हो, र उसले आफ्नो डिपार्टमेन्ट हेडहरू कोही पनि विज्ञहरूबाट उ गर्न सक्नु पाउनु एउटा किसिमको वातावरण हुनुपर्छ भने हामीले त्यो किसिमको निर्वाचन पद्धति हामीले सजेस्ट गरेका थियौँ. र जस्तै हामीले सजेस्ट गरेका कतिपय कुराहरूमा जस्तै लोकसेवा आयोगका कुराहरूमा हामीले त्यो उसमै लेखेका छौँ, कतिपय त्यो कुराहरूलाई गठनहरू र यो न्यायिक निकायको संरचनाहरूको त्यसको संरचनाहरूको आधारहरूमा यिनीहरूमा त्यो भएको छ. अब निर्वाचन प्रणालीमा पनि निर्वाचन आयोगका विगतका खर्चिलो पनि छ भन्ने एउटा गुनासो छ, निर्वाचन प्रणालीको कारणले गर्दा निर्वाचन खर्चिलो भयो. उम्मेदवारलाई जसले धेरै पैसा खर्च गर्न सक्यो त्यही उम्मेदवारले जित्ने परम्परा बस्न थाल्यो भन्ने गुनासो त्यो छ. अनिखेरि अर्को के छ भनेदेखि तपाईँले यहाँ जनतामा हामीले एउटा के सुसूचित गराउनु पर्छ भने कोही पनि दल बेगरको पनि मान्छे हुनसक्छ है, उम्मेदवार हुनसक्छ, दल नभएको स्वतन्त्र बन्न पाउँछ हजुर. तर कस्तो भने त्यसलाई निर्वाचित हुन गाह्रो हुन्छ, होइन निर्वाचित गराउनु सकिन ऊ योग्य सक्षम छ, बाँकी दलका प्रतिनिधिहरू त्यति योग्यता छैन, क्षमता छैन. एउटा दलको टिकट पाएको भरमा मात्र त्यहाँ उम्मेदवार बनाएको छन्, तर त योग्य क्षमतावान मान्छे स्वतन्त्र रूपमा लडेछ भने उसलाई जित्न गाह्रो अवस्था छ क्या. यो त्यो त अवश्य त्यो हाम्रो त्यसलाई चाहिँ जित्नलाई एउटा आर्थिक रूपमा सक्षम हुनु पर्यो अरे. ल निर्वाचनको लागि त राजनीतिक रूपमा चेतनशील एउटा विकासको भिजन भएको अवश्य पनि जनमुखी सोच भएको मान्छे चाहिने हो नि त खास यो अवश्य पनि. मैले चाहिँ त्यही भएर मैले यो निर्वाचन प्रणाली त्यसरी लिनुको कारण नै त्यसरी बनाउनुको कारण नै के भने त्यो बेसी राजनीतिक कार्यकर्ता यहाँ माथि केन्द्रमा बसेर तलको राजनीति गर्ने वातावरण पनि हुँदैन. र अर्को कुरा जब त्यहाँबाट मन्त्री हुन पाउँदैन अथवा त्यो भोलि गएर कार्यकारिणीमा जान पाउँदैन त्यो लेजिस्लेटर भनेपछि नीति निर्माण तहमा एउटा बौद्धिक तहले पुग्ने सहज बाटो हुन्छ. प्रतिनिधि सभाबाट चाहिँ मन्त्री प्रधानमन्त्री छान्ने व्यवस्था भयो भने त्यहाँ सांसद किनबेच हुने, एउटा केन्द्रको सरकारले स्थिरता नपाउने, 5 वर्ष आफ्नो कार्यकाल भोग्न नपाउने,
किनभने कुनै पनि बेला आफ्नै पार्टीको बहुमत हुँदा हुँदै र बहुमतको त के कुरो गर्नु हजुर, दुई तिहाई मत हुँदा पनि पूर्ण कार्यकाल सरकार नचलेर मध्यावधिमा गएको हामीसँग इतिहास छ। अहिले हेर्नुहोस् यो 16-17 वर्षमा 20-21 जना भनौँ न एउटै व्यक्ति दुई तिन ताल दोहोरेर आयो होला, तर त्यो वर्षको अवधिभन्दा प्रधानमन्त्रीको फेरिएको धेरै भयो कि। अन्तर्राष्ट्रिय जगतमा यो व्यङ्ग्यात्मक रूपमा कतिपय राष्ट्रले हाम्रो देशको प्रजातन्त्र लोकतन्त्रलाई व्यङ्ग्य गरेको अवस्था भएको छ, राष्ट्रको बेइज्जत भएको छ। त्यो त अवश्य पनि भएको छ शिशिजी। यो यस्तो यस्तो यो नीतिहरूको निर्माण मैले त्यतिकै त्यो अवधारणा हेर्नु, नरेन्द्र मोदी हेर्नु, आफ्नो दुई कार्यकाल मजाले 10 वर्ष काम गरे, अर्को कार्यकालमा छ, त्यो 10 वर्षभित्र यहाँ 5-7 वटा प्रधानमन्त्रीलाई उनले वेलकम गरेका छन् इन्डियामा, नेपालको चाहिँ कसैलाई दोहोऱ्याएर गरेका छन्, दोहोऱ्याएर तेर्याएर पनि गर्नुपर्ने स्थिति छ होइन। त्यो त्यही हुनाले हाम्रो त्यो वातावरण र त्यो स्थितिबाट त्यो गर्नलाई हामीले विकल्प दिन सक्नु पऱ्यो। त्यसरी खुल्ला वातावरणमा बौद्धिक मान्छे नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने मान्छे सक्षम मान्छे, किनभने सक्षम र हजुरले भन्नुभएको कुरा सुन्दा र व्यवहारिक सुन्दा र व्यवहारमा फरक भयो कि। हजुरले याद गर्नुभएको छ यो समानुपातिक भन्ने जुन व्यवस्था छ नि, यो यस्तो खाले समानुपातिक होइन। मैले अघि हजुरले भन्नुभएको छ एउटा बौद्धिक एउटा राष्ट्र निर्माणमा एउटा राष्ट्रप्रति केही योगदान दिन चाहिँ चाहेको छ, तर ऊ राजनीतिमा आबद्ध हुन चाहँदैन। विज्ञ विभिन्न क्षेत्रका है राष्ट्रलाई चाहिने आधारभूत राष्ट्रलाई विकासोन्मुख वा विकसित बनाउन चाहिने आधारभूत कुरामा विज्ञता भएका मान्छेहरू, कोही शिक्षामा होला, कोही भौतिक पूर्वाधारमा होला, होइन कोही इन्जिनियरिङमा भनौँ न स्वास्थ्य क्षेत्रका होला, तर ती मान्छे प्रत्यक्ष निर्वाचनमा आबद्ध हुन चाहिँ चाहँदैनन्। तर तिनले राष्ट्रलाई केही योगदान दिन चाहन्छन् राष्ट्र निर्माण समृद्धमा भने, त्यस्ता व्यक्तिहरूलाई सहजता दिनलाई एउटा सहजीकरणको लागि त्यो व्यवस्था समानुपातिक भन्ने प्रणालीको व्यवस्था राखिदिएपछि उहाँहरूलाई आउने पहुँच राज्यको निकायमा भनेर बनाएको। तर यहाँ त कसले बढी पैसा दिन्छ र आफ्नो श्रीमतीलाई बनाउने, भान्जा भान्जीलाई बनाउने, नातेदारलाई बनाउने शीर्ष नेताले समानुपातिको कोटामा, वा कसैले बढी कसले मोल दिन्छ, किनबेचै भयो भने हल्ला त्यत्रो व्याप्त छ, होइन हरेक कुरा ल्याइयो सुन्दालाई आनन्द राम्रो लाग्ने कुरा प्रणाली सुनाउँदा त हामीलाई त्यही भएर समानुपातिक सबैको प्रतिनिधित्व हुन्छ, सब जात जाति समाजका सबै व्यक्ति। तर व्यवहारिक रूपमा के भयो, सब दल केन्द्रित नेता केन्द्रित भइदियो के, र अर्थ केन्द्रित भइदियो, अर्थ केन्द्रित भयो, परिणाम त राम्रो दिएन नि। होइन यो व्यापारीकरण त यही व्यापारीकरणले सबै बिग्रेको हो, यो व्यापारिक भएन, हर कुरा कमर्सियलाइज हुँदै गएको छ। हजुरले भन्नुभयो जस्तो राज्यको प्रणाली भने माथि विज्ञहरू ल्याउने, अब त्यो विज्ञमा पनि मेरो भाइ विज्ञ छ वा मेरो भान्जा विज्ञ छ मेरो श्रीमती विज्ञ छ भने तिनीहरूको त याद गर्नुभयो, समानुपातिकमा पिछडिएको महिलाको समूहबाट एउटा धनाडीको श्रीमती शीर्ष नेताको श्रीमती अहिले सांसद हुन्छन्, होइन सांसद कोटा के हुन्छ, पिछडिएको वर्गको महिलाको प्रतिनिधित्व गर्ने भने हुन्छन्, होइन सांसद खेतै नदेखेका मान्छेहरू किसानको प्रतिनिधित्व गरे किसानका प्रमुख कोटामा। म एउटा ऊ गर्छु शिशिर भाइ, यसमा हामीले सांसद भत्ता र सांसद विकास कोष भनेर जुन गरेका छौँ त्यो तुरुन्तै खारेज गर्नुपर्छ, सांसदहरूलाई खालि मिटिङ भत्ता दिने हो त्यो दुइटा हटाउनुपर्छ, र यो प्रोपोर्सनेट यो उसमा भोट अफ स्ट्रेन्थको आधारमा त्यो माथि आउने एउटा वातावरण भयो भने विज्ञहरूले त्यस्तो तपाईँले भन्नुभयो जस्तो विद्वानहरूले सम्बन्धित क्षेत्रका विज्ञहरूले चुनावै लड्ने पनि चुनावमै हो प्रतिस्पर्धा गरेर त्यहाँ पुग्ने वातावरण पनि रहन सक्छ। विज्ञहरूमा प्रतिस्पर्धा हुँदा चाहिँ वैज्ञानिक छ भने दुई वैज्ञानिक बिच प्रतिस्पर्धा गराउनुपर्छ, फेरि एउटा वैज्ञानिक र एउटा किसान बिच प्रतिस्पर्धा गराउनु हुँदैन, किनभने त्यहाँ गऱ्यो भने आवश्यकता वैज्ञानिकको होला तर जालझेर गरेर किसानजीलाई, एउटा उदाहरण दिएको मैले भने कुनै नेता जाला कुनै दलको मान्छे जाला क्या, प्रतिस्पर्धा गराउँदा पनि तपाईँ समानुपातिकमा महिलाको कोटा छ भने त्यहाँ महिला बिचै गर्नु पऱ्यो क्या, महिलाको कोटा चाहिँ राखिया छ, महिला र पुरुषमा प्रतिस्पर्धा गराएर त्यहाँ पुरुषले सर अहिलेको स्थितिमा हेर्नुहोस् देशमा पुरुषको जनसङ्ख्याभन्दा महिलाको जनसङ्ख्या यसै पनि गणनामै पनि एकाउन्न प्रतिशत उसमा आएको छ, त्यहाँमाथि हाम्रा कति पुरुषहरू बाहिर जानुभएको छ उसको लागि जानुभएको छ, हाम्रो प्रत्येक निर्वाचन क्षेत्र बरु हाम्रो निर्वाचन क्षेत्र कम बनाउनु पऱ्यो, जम्मा 60-70-75 वटाभन्दा बढी राखिनु भएन, तर त्यो निर्वाचन क्षेत्रहरूमा एउटा महिला र एउटा पुरुष निर्वाचित भएर जाने व्यवस्था चाहिँ मिलाउनु पऱ्यो, एउटै कन्स्टिट्युएन्सी महिलाको लागि एउटा पुरुषको लागि एउटा, अब तेस्रो लिङ्गीको कुरा होला, तेस्रो लिङ्गी ऊ जोसँगको सामिप्यता छ अथवा स्त्रीसँग छ भने महिलाको कोटामा पऱ्यो, पुरुषसँग छ भने पुरुषको कोटामा पऱ्यो है, र त्यसमा अनिखेरि हामीले जुन अहिले पार्टीहरूको एजेन्डाहरूलाई हामीले देशको नाममा त्यो ऊ गरेका छौँ नि यो कोटा, त्यो राष्ट्रिय उसमा होइन, पार्टीहरूले कोटा दिएर पार्टीहरूले आफ्नो कोटा बनाउनु पऱ्यो, कुन जातिलाई कुन ठाउँमा कुन कोटा दिने, आन्तरिक हुनु पऱ्यो पार्टीको आन्तरिक नीति हो त्यो,
राष्ट्रको लागि चाहिँ सबै नागरिक बराबर हो। टिकट बाँड्दा चाहिँ त्यो कुरालाई लागू गर्नु पर्यो, गर्नु टिकट बाँड्दा माथि लिएर आउँदा पद्मले समानुपातिक भन्ने कुरा पहिला आफ्नो दलभित्र लागू गर्नु पर्यो। हो त्यो दलले गर्नुपर्ने कुरा हो। राष्ट्रले त उनीहरूलाई के गर्न सक्छ, प्रत्येक नागरिकलाई संरक्षण दिन सक्छ, प्रत्येक नागरिकलाई माथि तल रहेछ भने उसलाई माथि उकास्न हर तरको नीतिहरू ल्याउन सक्छ राष्ट्रले। राष्ट्रले कसैलाई कोटा दिने कसैलाई नदिने, तपाईँ म चाहिँ अब समृद्ध छु मेरो चाहिँ ऊ त्यो छ अनि म चाहिँ दलित भएँ भनेर मलाई चाहिँ अनि एकै फेर मैले चाहिँ 40 अङ्क ल्याए पास हुने, तपाईँलाई चाहिँ 60 अङ्क चाहिँ नै पास हुने, अव्यवहारिक र त्यो असन्तुलन बनायो के। त्यही त संविधान प्रदत्त नागरिक समानताको अधिकार कहाँ गयो, त्यसकै खिलाफ हुने गरी किन यसरी पोलिसी आइरहेको, त्यसको बारेमा किन हामी बोल्दैनौँ। एउटा योग्यता हासिल गरेको व्यक्तिहरूलाई पलायन गराउनलाई पनि यसले भूमिका खेलिरहेछ कि, यो असमान। अब त्यसमा कति कसलाई त्यो कसको के स्वार्थमा भएको छ भन्ने कुरा कुनै दिन तपाईँ हामी बसेर हामी विश्लेषण गरौँ। यो स्वार्थहरू अब अगाडि हाम्रो कुराहरू अहिलेसम्म अहिले हामी यो अहिले लगभग आधी घन्टा कुरा गऱ्यौँ, यो राज्य सञ्चालनका वा स्थानीय निकायदेखिका यो कुरा गऱ्यौँ। अब राज्य संरक्षणको कुरा गरौँ, राष्ट्रको नेपाली जनताको स्वाभिमान र नेपालको स्वाधीनताको संरक्षण गर्न अब राज संस्थाको आवश्यकता सबैले महसुस गरेका छन्। राज संस्थाबाट मात्र यो कुरा सम्भव हुन्छ भन्ने पनि महसुस छ। अब यो राज संस्थालाई एउटा शान्तिपूर्ण रूपमा मर्यादित रूपमा सम्मानित रूपमा पुनर्स्थापना गर्न के कस्तो विकल्पहरू देख्नु भएको छ त? अब यस्तो राज संस्था सहितको सबैको सबै क्षेत्र र वर्गको प्रतिनिधित्व हुने किसिमको हामीले एउटा राज्य संरचनाको राज्य सञ्चालनको संरचनाको आधार बनाउनु पऱ्यो, जुन कि मैले एउटा प्रस्ताव गरिरहेको छु, मभन्दा अब बेटर अरूले पनि गर्न सक्ला होइन, त्यो त्यसमा विभिन्न त्योहरू लिएर आउँ। त्यसमा सबै पक्ष र सरकारहरू राष्ट्रको सरकारहरू अब जो जो हुनुहुन्छ हाम्रो जे जस्तो हुनुहुन्छ उहाँहरू नै हाम्रो राष्ट्रको सरकारहरू पनि हो है। हामीले कसैलाई पन्छाउन र विभेद गर्न मिल्दैन है, र किनभने त्यहाँमाथि अब एउटा राज संस्थाको लागि तपाईँ हामी त्यो जस्ता मान्छेहरू लागिरहेछौँ भनेदेखि अथवा राज संस्था पनि चाहिन्छ भनेर हामी लागिरहेछौँ भने राज संस्थाको लागि चाहिन्छ भनेर लाग्यो उहाँ राष्ट्रको लागि, त्यही त राष्ट्रको लागि चाहिन्छ। जनतालाई त मैले भनिहालेँ, जनतालाई समृद्धि चाहिएको छ, उनीहरूलाई अवसरहरू चाहिएको छ, उनीहरूलाई सुरक्षा चाहिएको छ, आफ्नो देशको छाताभित्र उसलाई गर्न, देशको छाता देश सुरक्षित हुनलाई राज संस्था चाहिएको छ। हजुर, त्यही जनतालाई त्यति बेला पुगेको छ। अब हामीले खास देशको लागि र देशको सार्वभौमिकता सार्वभौमसत्ता कुन मार्ग देख्नुहुन्छ राज संस्थाको पुनरागमन गराउन, पुनरागमन गराउन तर शान्तिपूर्ण किसिमले भन्नु? एकदमै धेरै छ, किनभने बहिर्गमन शान्तिपूर्ण रूपमा भएको हो यो आगमन, किनभने राज संस्था राष्ट्र र जनताको लागि आउने हो कि। अब यसमा शिशिरजी यसमा धेरै पानी बगिसकेको छ। म यसमा तपाईँलाई सानो एउटा मेरो विगतको एउटा म तितो अनुभव भनौँ अथवा विगत मैले किन यो इस्युलाई अगाडि बढाएर लिएँ भनेर गएँ भनेर, मैले जनआस्थामा कसैले पनि त्यो अघिल्लै संविधान सभाले पनि मैले यसले यो संविधान सभाले संविधान दिन सक्दैन भनेर किटानी गरेर मैले त्यसमा इन्टरभ्यू पनि दिएको थिएँ, र राज संस्था कहीँ गएको छैन, राज संस्था यथावत छ, यसको निरन्तरता हुनुपर्छ भनेर मैले जनआस्थामा पहिलोचोटि र त्यसपछि नयाँ पत्रिकामा मैले त्यो मेरो आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि कोही पनि थिएन, इभन यो 63 कमल थापाज्यू पनि 2-3 वर्ष जति त्यतिकै बस्नुभएको थियो भन्नेहरूमा उहाँले पनि त्यो इस्युलाई उठाउनु भएको थिएन। त्यसपछि त्यो त्यसपछि मैले सगुन लावतीजीलाई मैले रूपरेखामा मैले त्यो पनि गरेँ, त्यसपछि इन्टरभ्यू दिँदै गएँ। अब मैले के गरेँ भने मलाई पछि रिपोर्टर्स क्लबले स्पेस दियो, रिपोर्टर्स क्लबले स्पेस दिएपछि मेरो एउटा राज्य सञ्चालनको अवधारणा र संविधानको प्रारूप चाहिँ यस्तो हुनुपर्छ भनेर मोटामोटी त्यसको दृष्टहरू लिएर म रिपोर्टर्स क्लबमा 2071 साल फागुनको 22 गते म त्यहाँ गएँ। त्यसपछि एकछिनपछि अब त्यही सन्दर्भमा कुराकानी र भेटघाट र मेरो समन्वयकारी भूमिका पहिल्यैदेखि समन्वयको लागि लागिरहेकै थिएँ, मैले राष्ट्रमा देश जोगाउनुपर्छ, देश जोगाउन यो उहरू चाहिँ कम्पोनेन्ट्सहरू चाहिँ आवश्यकता छ, यो कम्पोनेन्ट्सलाई यसरी जानुपर्छ, अहिले राज संस्थाको बहिर्गमन भएको अवस्थामा त्यसलाई फेरि पुनरागमन गराएर फेरि रिस्टोर गरेर जानैपर्छ, त्यो सहितको जनताको विभिन्न वर्ग र क्षेत्रका प्रतिनिधित्व हुनेको प्रतिनिधिमूलक राज्य संरचना र तदनुरूपको राज्य सञ्चालनका संयन्त्रहरू बनाएर हामी आफ्नै नीति नियमहरू बनाएर जानुपर्छ, कुनै कि विदेशीको कपी गरेर पनि हुँदैन, हामी कहाँ कसैको विदेशीहरूबाट गरे उसले पनि हुँदैन भनेर मैले त्यो अवधारणा शुद्ध मैले गरेर जाँदाखेरि एक दिन अरुण चन्द्रजीसँग कुरा भयो मेरो। अरुण चन्द्रजीसँग कुरा भन्दाखेरि उहाँले के भन्नुभयो भने, रायनजी तपाईँ अलिक चाँडै हतारिनु भएन र भनेर भन्नुभयो।
अनि भएन र भनेर भन्नुभयो अनि चाँडै हतारिनु भएन र भनेर भनिरहँदाखेरि मैले अरुणजीलाई त्यही भनेको थिएँ, अरुण सर मैले तपाईँलाई थाहा छ अरुणजी यो अहिलेदेखि हामीले सुरु गरेन भने अहिले माहौल ठिक छ, अहिलेदेखि सुरु गर्दाखेरि दुई तिन वर्ष हामीले यही स्पिडमा जाने हो भने दुई तिन वर्ष लाग्छ तिन हामीले त्यो रिस्टोरेसन रिस्टोरेसनको लागि। तर यसरी गरेन र अहिलेदेखि गरेन भनेदेखि भोलि जेनेरेसन ग्याप हुन्छ, जेनेरेसन ग्याप भएपछि यो इन्स्टिट्युसन भन्ने कुरा इतिहासमा मात्र सीमित हुन्छ, रियालिटीमा त्यो आउने अवस्था हुँदैन। यो जागरणको निम्ति निरन्तरता चाहिँ निरन्तरता चाहिन्छ किनभने यो हजुरको यो 16-17 वर्षको अन्तरालमा त्यो 65 सालमा जन्मेको बच्चा अहिले 16-17 भइसक्यो, 17 वर्ष भइसक्यो, अवश्य त्यो ग्याप हुनु दिनु हुँदैन भन्ने मेरो यसमा हामीले निरन्तरता नदिएको भए त अहिले अहिले बुझ्ने उमेरमा अहिले 15-17 वर्षको बच्चालाई त के हो कुन कुन विषयको कुरा कहाँ हो के हो भन्ने जस्तो हुन्थ्यो नि। अनि मैले अरुणचन्दजीलाई त्यही मैले ऊ गरेर मैले आफूले चाहिँ कार्यक्रमहरू ऊ गरेर निरन्तरता दिएको थिएँ र अब त्यसमा त्यो जुन म मुहानबाट मैले काम सुरु गरेँ त्यसपछि विभिन्न चरणमा विभिन्न कार्यहरूको भयो, इभन श्री पाँचको पहिलोचोटि औपचारिक भवन भनौँ अथवा के भनौँ यिनलाई त्यो गर्नको लागि पनि मेरो ठुलो रोल छ, म आफै तिन दिन गएर त्यहाँ बसेर मैले अनेक त्योहरू गरेर लिएर आएको, मैले अनौपचारिक कुराकानीहरूमा त मैले केटिस पहिला साथीहरूसँग मिल्ने साथीहरूसँग मैले कुरा पनि गरेको छु। अब त्यो आफ्नो ठाउँमा कति रोल भयो के भयो त्यो अब त्यसमा पानी धेरै बढिसक्यो, अनुहार फेरेर आउनेहरू निकै नै अहिले धेरै यता आइसक्नु भएको छ, अहिले यहाँ भएका सच्चा अनुहार त्यो ऊहरू छन् उहाँहरू धेरै बहिर्गमनको ओजेलमा पर्नु भएको छ र उहाँहरू बहिर्गमनको पक्षमा हुनुहुन्छ र अनुहार फेरेर त्यो नकाब लगाएर आउनेहरूको वर्चस्व र हालिमोली अहिले त्यो छ। एउटा हामी एउटा कस्तो भने एक्सक्युजको रूपमा रत्नाकर वाल्मीकि भएर आउँछ भने उसलाई अवसर दिनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो त सत्तर भएकाले तर भएकालाई मारेर अगाडि होइन तर ग्वासो कुकुरको भेषमा फेरि म तेरो घर कुर्छु भनेर आएको रहेछ भने त्यहाँ चाहिँ सतर्कता चाहियो चाहियो, त्यो हेर्नु पऱ्यो, ब्याकग्राउन्ड हेर्नु पऱ्यो, कोबाट परिचालित छ, हिजो कोबाट परिचालित थियो, यो अवश्य अपर लेभलले बुझेको छ यो सबै कुरा, यो सर्टेन उहरूमा त्यसमा सतर्कता छैन, मैले भने नि हजुर यसमा सतर्कता चाहियो। ग्वासो फेरि कुकुरको रूप धारण गरेर म हजुरकै घर कुर्छु भनेर आएको छ कि म कहाँ छोप्नलाई वा रत्नाकर वाल्मीकिको रूपमा आएको छ त्यो चाहिँ एक्ज्याक्टली, अनि कसलाई कसलाई कहाँनिर कुन स्पेस दिने भनेर पनि त्यो त क्लियर भएर अगाडि बढ्नु पऱ्यो, अब जसलाई सबैलाई त्यही स्पेस दिएर हिँडिन्छ समग्रमा भन्दाखेरि र यो राष्ट्रिय आवश्यकता है, एउटा हामी निष्पक्ष र स्वतन्त्र रूपमा बोल्दाखेरि मात्र राष्ट्र राष्ट्रियता र नेपाली जनतालाई मात्र मनन गरेर केन्द्रित गरेर हामीले एउटा भनौँ न हृदयलाई स्वतन्त्र बनाएर समीक्षा गर्दाखेरि कुनैमा अरूलाई दललाई हामीले आरोप प्रत्यारोपको पनि होइन आग्रह पूर्वाग्रह पनि नराखिकन तर निष्पक्ष रूपमै भन्ने हुने त आज राज संस्था यो राष्ट्रको आवश्यकता भएको छ, राष्ट्रको माग हो, जनताको चाहना हो भन्ने कुरा त अब यो कहीँ कतै लुकाएर लुकिने वा यो कपकल्पित कुरा त होइन नि, अब त यो होइन बनाउने कुरा होइन नि, कोही व्यक्ति विशेषलाई राजा ल्यायो भने म पनि राजाको आडमा म केही मौजमस्ती गर्छु भन्नलाई ल्याउनलाई राजा उसले भनिरहेको होइन कि यो राष्ट्र नै रोएर यो नेपाल आमा रोएर नै मेरो सौभाग्य भनेको यो राज संस्था हो भन्ने अवस्थामा राष्ट्र पुगेको अब यो के मान्नुहुन्छ तपाईँले? होइन राष्ट्रको लागि आवश्यक हो, जति जनताको चाहना पनि होइन जति जनता अहिले उसमा सडकमा देखिएको छ नि त्यो सबैलाई तपाईँले लाइन लगाएर भोट उदाहरणको लागि है अहिले सडकमा आएका सबै जनतालाई लाइन लगाएर भोट हाल्नु पऱ्यो भने त्यसमा आधीभन्दा बढी राज संस्थाको विरुद्धमा भोट हाल्नेहरू नै राज संस्थाको जय जय भन्दै हिँडिरहेको छ। मैले तपाईँलाई एउटा भन्छु अहिले त र तपाईँ एउटा साधारण उदाहरण म दिन्छु, यसमा हाम्रो अस्ति बालकृष्ण दाईले उहाँले भन्नुभएको कुरा मलाई साह्रै एउटा घत लागेको त्यो छ कि उहाँले के भन्नुभयो भनेदेखि हामी विरोध पनि जनता विरोध पनि गर्छन् यो भएन त्यो भएन भनेर आखिर भोट हाल्ने बेला त्यसैलाई हाल्छन्, खोइ त होइन भने हामीलाई भोट किन आएन, हो बालकृष्णलाई आएन त्यस्तै मलाई आएन, त्यो त राजसंस्था विपक्षमा भएको मतदानै होइन नि, त्यो कस्तो होइन राज संस्था पक्षवादीहरूलाई चाहिँ भोट उसमा ल्याएर नगर्दाखेरि होइन किन भन्छु भने हजुरलाई त्यो पक्ष र विपक्षमा भोट भए त्यहाँ पक्षको प्रतिनिधि एकजना हुनुपर्थ्यो विपक्षको एकजना हुनुपर्थ्यो कि पक्षकै पाँच सातजना प्रतिनिधि भएपछि अनि त्यसलाई कसरी मान्ने पक्ष र विपक्षमा भएको भोट भनेर
होइन पक्ष के पाँच सातजना कसरी पक्षमा भयो पक्ष र विपक्ष बालकृष्ण पनि राजै चाहिन्छ भनेर भटमाया छन् रविन्द्र मिश्र पनि राजै चाहिन्छ भनेर भटमाया छन् होइन त्यहाँ त मत विभाजन भयो नि होइन अन्यथा त्यसलाई त्यसलाई हामी त्यो गर्नु भएन सर एउटा आफ्नो वैचारिक फेरि यो जन्मसङ्ग्रह पनि होइन र राष्ट्र संस्थाको विषय वस्तुमा जन्मसङ्ग्रह गरिनु पनि हुँदैन त्यो निर्वक भनौँ त्यो त युनानिमस हुनु विकल्पीय कुरा हो युनानिमस हुनुपर्छ युनानिमस हुँदाखेरि जनमत हो छिमेकीले भड्काए भन्दैमा छोराले गएर घरमा गएर तिमीहरू मेरो आमा हो कि होइन भनेर म जनमत गर्छु भन्न मिल्दैन जनमत जनमत अझै पनि पुगेको छैन राज संस्था संस्थागत रूपमा राज संस्था चाहिन्छ अब राज संस्था भन्दैमा सबै कुरा चाहिँ हामीले सोचेकै हुन्छ भन्ने पनि त्यो छैन होइन अब हिजोको अहिलेको परिवेशमा हामीले संवैधानिक राज संस्थाभन्दा पर सकुशल राष्ट्र राजाले चाहिँ दललाई दिने हस्तान्तरण गर्ने अनि यी दलले चाहिँ कुरूप बनाएर बिगारेर भत्ताभुङ्ग पारेको देश फेरि राजालाई सुम्पिएर अनि पछि पनि तुरुन्तै राजाबाट देश बनेन भनेर त्यो प्रश्न पनि गर्नु यी दललाई चाहिँ शिशु प्रजातन्त्र र शिशु बौद्ध र शिशु गणतन्त्र भनेर 15-17 वर्ष दिने राजालाई पनि न्यूनतम 5-7 वर्ष त दिनुपर्छ मतलब सिधै अहिले अहिले कुनै अर्को पक्षले एउटा महत्त्व गरिरहेको छ उसले चाहिँ यति गर्नु हुने मैले किन गर्नु नहुने भने जस्तो त्यो मैले त्यो कुरामा म जान चाहन्न मैले हामीले जाँदाखेरि हजुरले सायद बुझ्नु भएन होला कि मैले भने नि जनताको आशा एकदम धेरै छ देश खत्तम भयो राजा आपसी तर त्यो आजको भोलि एउटा जादुको छडीले गर्ने जस्तो काम होइन नि त्यसको लागि इमान्दार र वफादार भएर जनताले पनि आफ्नो नागरिक धर्मलाई भुल्नु भएन राष्ट्रप्रतिको राजाले राजधर्म निभाउँदा नागरिकले चाहिँ नागरिक धर्म भुलेर दलमै केन्द्रित भयो भने त अनि राजा असफल भयो भने अनि फेरि राजाहरू पनि केही भएन भन्ने त्यो छुट चाहिँ हुनु भएन भनेको होइन त्यो कार्यक्रम त दिनु पऱ्यो सर्टेन टाइम मैले भनेको त्यो लिइहाल्छ अवधि त लिइहाल्छ नत्र कस्तो नि राजाहरू पनि के मैले हजुरलाई यो किन भनिरहेको छु नि महाराज धीराजले 3 वर्षलाई मलाई देऊ अनि म निर्वाचन गरेर तिमीहरूलाई फर्काउँछु भनेको कुरा 14 महिनामै यहाँ जनताले आन्दोलन भनेर दलले भड्काएर राजालाई समयावधि नदिएको होइन त त्यो 3 वर्ष पुगेर पनि केही नभएको भए चाहिँ राजामाथि प्रश्न उठाउन पाइन्थ्यो तर यी दललाई चाहिँ 5 वर्षसम्म गर्छु स्विजरल्यान्ड भनेकाहरू आज 5, 3, 15, 16, 17 वर्ष भयो आज सिङ्गापुर होइन झिङ्गापुर हुन लाग्यो देश अवश्य जताततै दुर्गन्ध फैलियो हरेक क्षेत्रमा त्यही त्यही गर्नु पऱ्यो अब यसो गर्नु पऱ्यो सबभन्दा राम्रो चाहिँ राजाले राज संस्थाले अथवा कसैले पनि एउटा समय सीमा के हो एउटा अवसरको समय चाहिँ तोकिदिनुपर्छ आउन बित्तिकै के हुन्छ समय देखिनलाई त कार्यक्रम यति भदाभुङ्ग भएको छ यो यसलाई समय त लाग्छ नि सबै समय पाले पिउनदेखि सचिव उपसचिव मुख्य सचिवसम्म मिलाउनु पर्छ यहाँ सबैतिर सेटिङले राजनीति घुसपैठले अस्तव्यस्त बनाएको छ होइन त्यो अहिलेसम्म जे जस्तरी घुसपेट भयो त्यसलाई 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 तपाईँले त्यसरी नलिनुहोस् न सिसी तपाईँ हामीले त्यसरी लिनुहोस् दोषी जो छ उसलाई कारवाही गर्नुपर्छ कानुनी रूपमा दोषी अब अपराधी अपराधी नै हो अपराधीको न राजनीति न ब्युरोक्राट हुन्छ न ऊ हुन्छ न केही पनि हुन्छ अपराधी अपराधी नै हुन्छ ठिक कुरा ठिकै हुन्छ जहिले पनि बुझ्नुभयो चाहे जुनसुकै व्यवस्था होस् जुनसुकै त्यो होस् त्यो हुनाले त्यसलाई भोलि गर्ने हामीले विधिले गर्ने त्यो ऊ बाहेक विधिले गर्ने विधिसम्मत कारवाही अथवा विधिसम्मत रिवार्ड बाहेकको कुरालाई अहिले हामी त्यो व्यक्तिको उसमा जाँदै नजानुहोस् त्यसरी गयो भने कहिले पनि हामी फेरि सफल हुँदैनौँ र राज संस्था पनि म आएर व्यक्ति मात्रै आएर म यसो गर्छु भन्दाखेरि हुँदैन जनताको पनि भूमिका हुन्छ जनताको पनि भूमिका हुनु पऱ्यो त्यही अनुसारको कार्यक्रम पनि हुनु पऱ्यो सर त्यही अनुसारको हामीले कार्यक्रम हुनु पऱ्यो कार्यक्रम नभइकन कुन कार्यक्रमले कति वर्ष लाग्छ कुन कार्यक्रमले कति वर्ष लाग्छ धेरै हुन्छ धेरै जनताहरू यहाँ बुझ्नेछन् सर उनीहरूले विश्लेषण गर्छन् कि यो त साँच्चैकै त्यो हुन्छ त भन्ने कुरा राजा महेन्द्रले सत्ता राजकाज आफै चलाउँछु भनेर लागि बक्स्यो पुस 17 साल महाराज धीराज महेन्द्र सरकारसँग एउटा भिजन थियो म यति वर्षको अवधिमा यो बनाउँछु भनेर उहाँले आफ्नो तर्जुमा गरिबक्सेको कार्यक्रम अनुरूप नै त्यो रुटिन अनुसारै चलाइबक्स्यो होइन त्यही भिजन परिणाम दियो नि त्यही भिजनमा अब आउने राजामा पनि त हुनु पऱ्यो नि सर महेन्द्र सरकारमा थियो भनेर उहाँमा पनि छ भन्ने कुरा कसरी ग्यारेन्टी गर्ने मैले हजुरलाई अहिले भन्न खोजेँ के भने जति आस्था श्रद्धा भरोसा दलमाथि नेपाली जनताले दर्शाए पटक पटक असफल हुँदा पनि तिनै दललाई भोट दिने तिनै व्यक्तिलाई प्रधानमन्त्री मन्त्री बनाउने त्यो त नेपाली नै बना भोट त दिएको हो नि कसरी बनाए सर एउटा तपाईँलाई म गर्छु राजा महेन्द्र जस्तो राजा जसले देशभरि आफ्नो चाहिने आफ्नो विद्वान र विज्ञताहरूलाई खोजेर स्नातक तहलाई राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व हुने व्यवस्था गरेर र स्नातक त्यसपछि गएर उसले देशमा त्यस्तो विज्ञहरूको प्रतिनिधित्व होस् भन्ने त्यो गरेर देशमा नभएको मान्छे र बाहिर पनि कोही नेपालीहरू कहीँ काम गरिरहेछन् भने त्यो विज्ञतालाई यहाँ नेपालमा लिएर आएर त्यो गरेर गर्ने राजा महेन्द्र
अहिलेको हाम्रो वातावरण चाहिँ यहाँ सकेसम्म विदेश देशमा भएको विज्ञहरू र ऊ चाहिँ हामी बिक्री गरेर पठाउँ अथवा विदेश पठाउनु भनेको बिक्री गरेर पठाउने बिक्री गरेर पठाउँ भन्ने किसिमको वातावरण भएको समयमा दलीय छिटाबाट सबै भिजेका थिएनन् जनता पनि विज्ञ शुद्ध विज्ञ नै थियो त्यो त जनतालाई त धेरै प्रशिक्षित गराउनु पर्ने छ मैले भने मैले भने आज पत्रकार भन्छन् डाक्टर इन्जिनियर भन्छन् विज्ञ भनौँ यी सबै कुनै न कुनै दलप्रति आबद्ध भएकाहरू छन् कि अनि यिनले भोलि एउटा राष्ट्रप्रति केन्द्रित भएर ठिक छ राजाले केही राम्रो गरिबक्सिन्छ भने हामीले साथ सहयोग दिनुपर्छ भनी सोच राखेर इमान्दार भएर काम गरिदियोस् मैले अहिले पनि हजुरलाई भने जनताले नै आफ्नो नागरिक धर्म बुझ्नु पऱ्यो कि राजालाई राजधर्म मात्र गर्दाखेरि त्यो अपुरो हुन्छ कि अधुरो हुन्छ र किनभने राजा र जनता मिलेर बनाएको हो त्यही त जनताको धर्म जनताले निभाउनु पर्यो राजाको धर्म राजाले पनि निभाउनु पर्यो कि मैले हजुरलाई भनेको राजाले आफ्नो ठाउँबाट धर्म निभाउने तर जनताबाट सहयोग त्यति भएन कुनै किनभने हिजोको दिनमा जति जनता दलमा सहयोग गर्ने आबद्ध छन् कि एउटा जनताले सहयोग गर्ने अर्को जनताले चाहिँ सहयोग पाउने भयो भने अनि कसरी सहयोग हुन्छ सर त्यो भएन मैले त्यस्तो भन्न खोजेको होइन कि मैले हजुरलाई भन्न खोजेको होइन सत्र सालमा धेरै नेपालका जनताहरू विज्ञहरू कुनै न कुनै दलमा आबद्ध थिएनन् कि सीमित थियो होला कोही आफ्नो पेसाप्रति नै शुद्ध थियो कि किसान शुद्धै किसान थियो कि तर आज तपाईँ किसानदेखि हरेक क्षेत्रमा तपाईँको मजदुरदेखि हरेक क्षेत्रमा कुनै न कुनै भातृ सङ्गठन छन् कि दलका आबद्ध छन् त्यो कारणले गर्दा दलको हिप मानेर राजालाई असफल बनाउने अब राजालाई पनि असफलै देखाउनु पर्छ उनीहरूले राम्रोसित साथ सहयोग दिएनन् भने त अनि पछि राजा आएर पनि के भयो भने दोस्रो पनि ठाम चाहिँ हुन्न भन्न खोजेको मेरो भनाइ यति हो त्यति बेला जनता नागरिकले पनि अब दल होइन हामीले देश हेर्नुपर्छ भने आफ्नो नागरिक धर्म निभाइदिनु पर्छ त्यसलाई नीति ल्याउनु पऱ्यो नि त सर मैले त्यो उनीहरूले मेरो त्यो विधानमा मैले के गरेको छु भने कुनै पनि भातृ सङ्गठनहरू एउटा मात्रै हुनुपर्छ अहिले एउटा हेर्नुहोस् एउटा दलको यो दलै पिछेका भातृ सङ्गठनहरू छन् जस्तो ट्रेड युनियनहरू हेर्नुहोस् दलै पिछेका छन् ट्रेड युनियन विशुद्ध आफ्नो पेसागत हकितको लागि मात्रै लड्ने हुनुपर्छ भनेर मैले यो राष्ट्रिय माथिल्लो सभा सदनको लागि चाहिँ मैले प्रतिनिधित्व त्यस्तै पेसागत संस्थाहरूको प्रतिनिधित्व भने जुन कि एफएनसिसिआईले आफ्नो सोझै पठाउनु पाउने ट्रेड युनियनले आफ्नो सोझै पठाउनु पर्ने भनेपछि एउटा ट्रेड युनियन हुन्छ उसले पेसागत हकितलाई हेर्छ उसले राजनीतिक पार्टीलाई गर्नै परेन नि जब उसको कुरा सोझै उसले आफ्नो भनेको ठाउँमा पुर्याउनु सक्छ त्यही क्षेत्रको आफ्नो कुरा पुर्याउनु पाउँछ भनेदेखि समस्याहरूलाई समाधान गर्न चाहिँ उकेन्द्रित भइराख्नु उकेन्द्रित उसको आफ्नै प्रतिनिधि आफैले पठाउनु पर्ने भयो चुनावबाट जानु परेन पार्टीबाट जानु परेन भने उकिन भाति फेरि पार्टीको झन्डा बोकेर हिँड्छ त्यही हुनाले मैले त्यो न्यूनीकरणको लागि मेरो त्यसमा प्रस्ताव गरेको उसमा छ त्यो ठिकै छ हजुरले यो यस्तै छलफल गरौँ न यहाँ हामी कहिले नगर्ने होइन विषयवस्तु कुराहरू होला त्यही छलफल गर्न बोलाएर आज हामी धेरै खुसी लाग्छ अनि यी यस्ता कुराले आगामी दिनमा भविष्यमा एउटा राष्ट्रलाई सही मार्ग दिनलाई त्यो कुराहरू पनि एउटा साधनको रूपमा प्रयोगमा आओस् त्यस्तो नभए त हुँदै हुँदैन त्यो कुनै एउटा नीति लिएर स्पष्ट त्यो मान्छे र सही मान्छे सही मान्छे त्यहाँ पेनेट्रेट गरेर सही मान्छेलाई सही मान्छेलाई सही ठाउँमा राखेर जान सकेनौँ भने केही पनि हुँदैन सर सही मान्छे सही ठाउँमा प्रयोग भयो भने मात्र त्यसले सकारात्मक नतिजा दिन्छ एकदम सही यो किनभने विश्वव्यापी रूपमा यो प्राकृतिक नियम पनि हो राइट म्यान राइट प्लेस भनिन्छ नि एक्ज्याक्टली हो त्यही हो त्यही हुनु पर्यो र विधिको शासन हुनु पर्यो किसानलाई हस्पिटल र डक्टरलाई खेतमा लगेर काम हुँदैन नतिजा राम्रो आउँदैन जति नै राम्रोसँग उसले पसिना बगाओस् खेतमा डक्टरले त्यति राम्रो अन्न उब्जाउ हुन सक्दैन किसानले जति नै इन्जेक्सन घोचोस् औषधि भए भएको बिरामीलाई दियोस् त्यो बिरामी सन्चो नहुन नि सक्छ कि सन्चै हुँदैन नि सही व्यक्ति सही ठाउँमा सही क्षेत्रमा त्यसको सम्बन्धित व्यक्ति सम्बन्धित ठाउँमा त्यसको भनौँ न एउटा क्रियाशीलता हुनु पर्यो उसलाई लाग्ने अवसर प्राप्त हुनु पर्यो अवश्य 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 हस् त हजुर अब सरी मैले धेरै आज चर्को सुरुमा कुरा गरेँ उसलाई होइन त नलिनुहोस् अलिकति हाम्रो यो चिन्तन भनेको सबै राष्ट्रमा केन्द्रित चिन्तन हो कसरी हुन्छ राष्ट्र समृद्ध भइदियोस् यही नहुनाले हाम्रो दुःख पीडा हामीले बिसाएका हौँ हामीले अबको आगामी दिनमा सधैँ यसरी व्यस्त बोल्दाखेरि यी यस्ता कुरामा यो तनावयुक्त कुरामा पिरको कुरामा अशान्तिको कुरामा होइन कि हाँसी खुसी र अब आगामी दिनमा चाहिँ हामीले समस्याको कुरा होइन कि समाधान भइसकेपछि अब कसरी विकास भने योजनाका कुराहरूलाई चाहिँ लागू गर्न के कस्तो गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित गर्न हामी हाम्रो छलफल होस् र त्यसमा शिशुजी एउटा शान्तिपूर्ण उसले कसरी रिस्टोर गर्न सकिन्छ भनेर तपाईँले भन्नुभएको थियो अनि शान्तिपूर्ण उसले रिस्टोर गरेर गर्न सकिने ऊहरू पनि के छन् भनेदेखि हाम्रा दुई तिनवटा आधारहरू छन् शान्तिपूर्ण त्यो छन् जुन कुराहरू तपाईँ हामीले
यो ओपनली भनेर अथवा मिडियामा भनेर त्यो समाधान हुने पक्षमा छैनन्। हेर्नुहोस्, त्यसको लागि अन्तर्राष्ट्रिय भूमिका पनि चाहिन्छ। हैन, त्यसको लागि एउटा बौद्धिक उसँग बसेर कुरा गर्ने हो भने मैले सर्टेन पहिला यसरी गरेको थिएँ भनेर भन्छु। अहिले त अब म पनि अलिक पहिलाको दाजुमा म धेरै निष्क्रिय पनि छु शिष्यजी, मैले भन्नु पनि पर्छ। मैले टाइम पनि दिन सकिरहेको छैन, मैले टाइम दिने अहिले वातावरण पनि छैन। र कतिपय यहाँका यस्ता हाम्रा राष्ट्रवादी कार्यक्रमहरूमा हुँदाहुँदा अब यो बढी बोल्छ भन्ने ठानेर हो, अब कसैको लागि बढी हुन्छ होला किनभने मेरै बोलीलाई अरूले कति म नभनौँ यही नाउँ त मैले लेखेर दिएको कागजलाई मैले गरेको मैले ऊ गरेको त्यो गरेकोलाई मैले उहाँले शैली हुन्छ कसैको कपी क्याट गर्दा त्यो त त्यो पनि ऊ होला होइन। त्यो उनीहरूले मैले अलि बढी बोल्छ अथवा यसले ओभरटेक गर्न खोज्छ अथवा त्यो भनेर होला सायद म कहीँ पनि अहिले कतिपय राष्ट्रिय कार्यक्रमहरूमा मैले थाहा पनि पाउँदिनँ र कति खबर पनि गरि नाश गर्छ भनेर बाली नै नलाएर भएन नि त, छेकबार पो गर्नु पर्यो। यहाँको ट्रेन त्यही छ, पानी नाश गर्छ भने खेतबारी पानी नै नलाउने त। शिष्यजी, अहिले मैले यो पानीको यो खाएको गिलास यो मेरो हो भनेर मैले प्रमाणित गर्नलाई पैसा तिर्नुपर्नेछ। अहिले भने मात्रै उदाहरणको लागि मैले घरमा मेरो मैले केही कुरा लेखेँ अथवा केही कुरा बनाएँ अथवा यो पद मैले हासिल गरेँ यो म यो पद यो पद म यो पदमा म बसेको थिएँ अथवा मैले यसो गरेको थिएँ भनेर मैले त्यो प्रमाणित कसैबाट गराउनु पऱ्यो भने मैले उल्टो पैसा दिनुपर्ने भएको छ मेरो सामानलाई मेरो भन्नलाई। यहाँ सुन्नु न, मैले के भनेको, त्यो यस्ता समस्याहरू सबैले भोग्नुपर्छ। विश्वका कतिपय महान कलियाका मान्छेहरू पनि सुख शैलमा र एउटा सुविधाजनक जीवनयापन गरेर त्यो महान बनेका होइनन्। अब भगवान्कै कुरा हुन्छ, रामले कति दुःख पाउनु भयो, कृष्णको दुःख भयो होइन, दुःख नपाएको त मान्छेमा चेतना आउँछन्, यस्ता अवरोधहरू आउँछन्, दुःख कष्टका अवस्था आउँछन्, तर तिनलाई छिछोल्दै जाने हो, तिनमाथि विजय प्राप्त गर्दै जाने हो। आफूले राष्ट्रप्रति गर्नुपर्ने कर्तव्यमा चाहिँ कहिले नाइनास्ति नहोस्। मेन कुरा आफ्नो आफ्नो योग्यता र क्षमताले भ्याएसम्म राष्ट्रलाई दिन सक्ने कुनै कुरा आफूमा छ भने त्यो कुरा हामीले दिएरै जाउँ। त्यही आफ्नो नैतिकताबाट पछाडि हट्नु भएन, आफ्नो नैतिकतामा जस्तो अब आज एकैछिन शिशिजी अब त्यो उहरू गर्दै गरौँ र राजालाई पिसफुल्ली कसरी त्यो गर्न सकिन्छ। अब त्यो हुन त विभिन्न ऊबाट पहलहरू पनि भएको छ, कता कता नेताहरू पनि लागिरहनु भएको छ, जाने माने नेताहरू विगतमा पदहरू सम्हालेर बस्नुभएका नेताहरू पनि अगाडि आउनुभएको छ। अब दुर्गा प्रसाईजी जस्तो मान्छेहरू पनि लागिरहनु भएको छ, उता उहाँले त कतिपय बा के ऊहरू भनेर दुनियाँ भण्डाफोरहरू गर्छु म ऊ गर्छु भनेर पनि लागिरहनु भएको छ। भनेपछि विभिन्न क्षेत्र विभिन्न ऊहरू आफ्नो ठाउँबाट लागिरहनु भएको छ। 146 हाम्रो राज संस्थावादी र राष्ट्रवादी त्योहरू नै पनि आफ्नो ठाउँबाट क्षेत्रमा सक्रिय हुनुहुन्छ। हो त्यो सबैलाई समन्वय गर्नलाई हाम्रो केशवराज विष्टजीले पूर्व मन्त्री केशवराज विष्टजीले त्यो गरिरहनु भएको छ र विभिन्न हाम्रो एकता कमल वैद्यजी पनि लागिरहनु भएको छ। साङ्गठनिक रूपमा सहकार्य नभएको मात्र कमी कमजोर ग्रुप सहकार्य चाहिँ हुने ऊ चाहिँ अलिकति वातावरण तय गर्नुपर्छ। हुन त जुन कुनाबाट आए पनि कोही मङ्गलबजारबाट आउन्, कोही बसन्तपुरबाट आउन्, कोही महाराजगञ्जबाट आउन्, होइन आउनु पनि, कोही कुपन्डोलबाट आउन्, तर आउने थलो सबैको त्यही माइतीघर मण्डला वा रत्न पार्क चाहिँ हुनै पर्छ क्या। होइन होइन, आउनु पनि पर्छ, आएर त्यसलाई सही दिशामा र सही मानेमा र त्यसले अस्तित्व स्वीकार गर्नुपर्छ, त्यो गर्नुपर्छ, सबैको अस्तित्वलाई स्वीकारै जानुपर्छ र त्यसलाई सही मानेर हाम्रो क्रियाकलापहरू सही मानेर सही दिशामा निर्दिष्ट भएर लाग्नु पनि पर्छ। र त्यसको त्यो आन्दोलन माइती घरमा बसेर अथवा सडकमा बसेर अथवा हामीले कहीँ ज्ञापन पत्र दिएर अथवा कसैलाई घेरेर कसैलाई को विरुद्धमा हामीले गाली गरेर कसैको उसमा प्रचार प्रसार गरेर मात्रै पनि यो कुराहरू समाधान हुँदैन, रिस्टोर हुँदैन। यसका विभिन्न आयामहरू छन्, विभिन्न पक्षहरू छन्, यसलाई कसरी लिएर जाने हाम्रो एउटा राष्ट्रिय परिस्थिति त निर्माण भइसकेको छ, जनतामा जागरण पनि छ, राजाप्रतिको आस्था जनतामा अहिलेको परिस्थितिले गर्दा राज संस्थामाथि आस्था होइन कतिपय अवस्थाले मात्र गर्दा पनि म भन्दिनँ, किनभने त्यस भए त यो यिन नेताले राम्रो काम गर्दै भए राजा खराब भन्न भने जस्तो हुन्छ, त्यो म भन्दिनँ। राजा हिजो पनि सही भइबक्सिन् थियो, राज संस्था नेपालको लागि आज र भविष्यको लागि पनि छ, तर के भने बिचमा कसैले भ्रम छर्ने काम गरिदियो क्या, यो देश समृद्ध नहुनु, देश खत्तम हुनुको कारण सबै राज संस्था विकासको बाधक भनेर लगाइदियो, त्यो कुरामा जनताले हो कि भनेर अब पत्याइहाले, त्यसको दुष्परिणाम आज जनताले भोगिरहेको छ, राष्ट्र भोगिरहेको छ। त्यो त तर आज अन्तर्राष्ट्रिय परिस्थिति पनि के भएको छ भने सिङ्गो दक्षिण एसियालाई शक्ति सन्तुलन गर्न पनि नेपालमा हुने अस्थिरताले विश्वको उदयमान भएको शक्तिहरूलाई काहीँ नै कतै प्रत्यक्ष अप्रत्यक्ष असर पार्ने, त्यो असरले विश्वव्यापी रूपमा नै कुनै
अशान्तिको वातावरण सिर्जना गर्ने हुँदा पनि नेपाल शान्त भयो, नेपाल स्थिर भयो, नेपालमा राष्ट्रवादीहरूको शक्ति को पकडमा नेपाल राष्ट्र भयो, विश्वव्यापी रूपमा नै दक्षिण एसिया हुँदै एसिया हुँदै विश्वव्यापी रूपमा नै त्यसले सकारात्मक एउटा प्रभाव प्रवाह गर्ने भएको कारणले नेपालको राष्ट्र संस्थाले अन्तर्राष्ट्रिय खाँचोको पनि विषय बनेको छ, त्यस्तो आभास देखिया छ कि होइन? म त्यसलाई त्यसरी चाहिँ लिन्न, अन्तर्राष्ट्रिय उसमा नेपाली नेपालमा राष्ट्र संस्था होइन छ, किनभने अन्तर्राष्ट्रिय गुनासो छ नि हजुर। हिजो एउटा आइसीले मात्र चल्थ्यो नेपालको राजनीति भने अब युरोमा चल्न थाल्यो, डलरमा चल्थ्यो, यहाँको नेता यहाँको दल प्रणालीलाई विदेशीले नि विश्वास गर्न सकेन कि? होइन त्यो त छैन, त्यो त विश्वास कहिले उत्तरतिर ढल्किया छन्, कहिले दक्षिणतिर ढल्किया छन्, कहिले पश्चिमतिर ढल्किया छन्। त्यसले गर्दा नेपालको परराष्ट्र नीति पनि सन्तुलन भने के, नेपालको परराष्ट्र नीति के भनेर आज कसैले प्रश्न गर्दा यो हो भनेर ठोस हामीले भन्न सक्ने दिन सक्ने एउटा बुदा नै भएन के? सहज रूपमा त्यो चाहिँ कोही सरकार फेरि पछि नेपालको परराष्ट्र नीति फेरिने होइन, दल पछिको आफ्नो नीति हुने, राष्ट्रिय नीति हुनु पर्यो नि राष्ट्रको, त एउटा विद्यालयमा युनिफर्म भने एक्ज्याक्टली त्यही त राष्ट्रिय नीति हुनुपर्छ, राष्ट्रिय त्यो हुनुपर्छ, राष्ट्रिय नीतिको आधारमा दलको नीतिको आधारमा दल चल्छ, राष्ट्रिय नीतिको आधारमा सरकार चल्ने वातावरण हुनुपर्छ हामी कहाँ। राष्ट्रिय नीति एउटा अखण्ड त्यो ऊ हुनुपर्छ र सबैको राष्ट्रको आवश्यकता अनुरूप त्यो तय गरिएको नीति हुनुपर्छ के, त्यो कुनै दलको आवश्यकता उसको अवस्थामा पनि नेपालले आफूलाई सकुशल असंलग्न बनाएर एउटा तटस्थ बसेर आफ्मा कुनै राष्ट्र र जनतालाई कुनै नोक्सानी नपार्कन कुनै आक्रमणबाट जोगाएर राख्न सकाल्थ्यो नि, त्यति मात्रै हो? अरूको देश जोगाइदिन सु त नेपाली लागेको थियो, तर भविष्यमा कथम कदाचित त्यस्तो अवस्था त नहोस्। तेस्रो विश्वयुद्ध वा कुनै ठुला शक्ति राष्ट्रबीच युद्ध भएको खण्डमा नेपाल त बाध्य भएर एउटा कुनैको पक्षमा ढल्किनु पर्ने र त्यसले त्यो ढल्काएको कारणले कालान्तरमा नेपाललाई र नेपाललाई ठुलो नोक्सान पार्न सक्ने अवस्थामा यो राष्ट्र पुर्याइसकेका छ कि, एउटा सन्तुलित परराष्ट्र नीति नहुँदा कि? पर्दैन, परराष्ट्र नीति सन्तुलित त हुनुपर्छ र सन्तुलित मात्र भएन, राष्ट्र केन्द्रित परराष्ट्र नीति हुनु पर्यो कि, राष्ट्र केन्द्रित चाहियो, सन्तुलित पनि चाहियो, राष्ट्रको स्वार्थमा राष्ट्र पहिलो प्राथमिकतामा हुनु पर्यो, राष्ट्रको प्राथमिकता बसेर कुन देशसँग नेपालको लागि के कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालको हितकर के कुरामा छ त्यो कुरालाई चाहिँ आफ्नो अवधारणा बनाएर या आफ्नो न्यूनतम अडान बनाएर चाहिँ परराष्ट्र नीति तर्जुमा हुनु पर्यो कि? एक्ज्याक्टली त्यो त पञ्चशीलको आधारमा हुनु पर्छ, कुन देशतिर ढल्किँदा मलाई मेरो सत्ता टेक्छ भन्ने किसिममा राष्ट्र नीति परराष्ट्र नीति भनेर भएन कि? त्यो अहिले देखेको अख्यारो यही छ। अब मैले यो चाइना उसको भ्रमणको सन्दर्भमा मैले यता ऊ पनि गरिरहेको छु, आसन्न यो परराष्ट्र हाम्रो चाइना भ्रमण चाहिँ हाम्रो के हुनुपर्छ भनेर संसदमा मैले यो लेख ऊ चाहिँ बनाइरहेको छु, रफ गरिरहेको छु। हजुर, यस्तै अब हाम्रो जस्तै अहिले तपाईँले भन्नुभयो हाम्रो ट्रम्पले गर्दाखेरि के होला भनेर, मैले के भनेको छु भने भ्रमणको पूर्व सन्ध्या भने पूर्व तयारी अन्तिमतिर पुगेको प्रतीत हुन्छ, तपाईँले प्रधानमन्त्रीको भ्रमणको आसन्न छिमेकी राष्ट्र चाइना भ्रमणको कुरा गरेको, आसन्न भ्रमण यस्तो समय हुन गइरहेको छ कि अब त्यो मैले यसलाई फ्ल्यास चाहिँ गरेको छैन, आफै लेखिरहेको छु, अलिकति पनि असावधानी रह्यो भने भ्रमण सार्थकभन्दा प्रतिपादक हुन्छ, प्रतिपादक हुन सक्ने खतरा पनि देखिन्छ। यो कारण राष्ट्र नीतिकै कारण हो कि, कुनै पनि देशमा गर्ने भ्रमण सार्थक हुन्छ कि प्रतिपादक हुन्छ भने डढाइ डढाइ भ्रमणमा सोच विचार गर्नुपर्ने अवस्था आउनु भनेको है? होइन, यहाँबाट त्यो बनाएर जानु पर्यो नि त, त्यो अनुसारको यो चाहिँ हामीलाई प्रति तपाईँलाई के लाग्छ, यहाँ स्वविवेकले यो निर्माण हुन्छ कि कुनै अर्को राष्ट्रले हस्तक्षेप गरेर त यहाँ जाँदा यो नीति अप्नाएर जा भन्ने किसिमको अवस्थामा छ आज देश? त्यो त सबैले खेल्न सक्ने हुन्छ, तर आफ्नो अडान हुनु पर्यो नि, भन्न त तपाईँलाई सल्लाह हरेक उसले दिन्छ नि, तर तपाईँले सही यो हो यही गर्नुपर्छ, हामीले स्वतन्त्र राष्ट्र भनेर गुणगान गाइराख्दा यो कसैको हस्तक्षेपमा हाम्रो यताउता चल्ने भनेको त यो त्यो त हामी अडिक हुनु पर्यो नि सर, त्यो अडिक हुन अडान लिने व्यक्ति राष्ट्रवादी व्यक्ति चाहिँ शासक हुनु पर्यो हो। एक्ज्याक्टली मेरो भनाइ त्यो त्यस्तो मान्छे शासक बन्ने कसरी भने हाम्रो चुनावी प्रणालीहरू त्योहरू त्यस्तो हुनु पर्यो, त्यहाँ बौद्धिक मान्छेहरू पुग्ने हुनु पर्यो। हजुरको के छ भने भन्नुहोस् कारण चाहिँ मैले के लेखेको छु, हाम्रो भूबनोट अस्थिर राजनैतिक अवस्था कार्यकारीप्रतिको जनविश्वास घुम्दै गएको अवस्था बिआरआईप्रति अन्तर्राष्ट्रिय दृष्टिकोण हामीले तिर्नुपर्ने चर्को व्यासहितको सावा चिनिया उत्पादनको अन्तर्राष्ट्रिय बजार चिनले मित्र राष्ट्र हिन्दुस्तान लगायत निकट छिमेकीहरू र दक्षिण अमेरिकी तर्फ विस्तृतीकरण हुँदै गएको उसको लगानी र उसले लिएको विद्यमान व्यापारिक र परराष्ट्र नीति समेतलाई दृष्टिगत गर्दा उसका लागि नेपालको उपादेयता र उसको प्राथमिकतामा नेपालको स्थानहरू हेर्दा हामीले पनि निकट छिमेकीहरूप्रति
को दृष्टिकोण स्पष्टता र विश्वसनीयतामा हामी खरो कूटनीतिक बस सन्तुलित वातावरण निर्माण गरी हाम्रा प्राथमिकतालाई उसको आवश्यकता हुने हुन सक्ने गरी हाम्रो प्राथमिकता जे छ नि त्यसलाई चाहिँ उसको लागि आवश्यकता हुने गरी राख्न नसकिकन हामीले फाइदा लिने स्थिति छैन है। त्यही हुनाले त्यो वातावरण कसरी तय गर्ने त भनेर भन्दाखेरि अब सबै कुरा त यसमा भन्ने कुरा भयो नि के गर्ने यसमा हाम्रो कूटनीतिक र यो राष्ट्रले मात्र होइन म फेरि पनि भन्छु हजुर अन्तर्राष्ट्रिय स्तरमा नि अहिले हजुरले भन्नुभएको कतिपय कुरालाई पालनाहरूमा व्यावहारिक रूपमा उतार्नलाई एउटा स्थिर र स्थायी राज्य सत्ता चाहिएको छ यो चाहियो क्या चाहिएको छ जसले कि स्पष्ट रूपमा मेरो राष्ट्रको परराष्ट्र नीति यो हो भनेर अडान लिन सक्ने त्यसमा कतिपय न्यूनतम कुराहरू हुनु पऱ्यो योभन्दा म पछि हट्न सक्दिनँ भनेर जुन कुरा राष्ट्र केन्द्रित हुनु पऱ्यो नेपाल केन्द्रित हुनु पऱ्यो त्यो अवस्थामा राष्ट्रलाई पुर्याउन सकौँ हजुर हाम्रो सबैको चाहनै नै राष्ट्रमा राजसंस्थाको पुनरागमन होस् नेपाल फेरि हिजो निर्माण कार्यमा जस्तै राजा जनता बिचको मिलाप र सहकार्यमा समृद्धको पथमा लम्कियोस् यही कामना गर्दा आजको यो एक्ज्याक्टली हामी टुङ्ग्यौँ है त हामी सबैको यही कामना रहोस् यसैका लागि यो कामना मात्र होइन कि यो कामनाले चाँडै मूर्त रूप लियोस् चाँडै यो कामनाले मूर्त रूप लियोस् तपाईँ हाम्रो सबैको सपना साकार पनि होस् कामना साकार धन्यवाद हस् धन्यवाद शिशिरजी नमस्कार सबै यो हाम्रो दर्शकहरूलाई पनि यो श्रोताहरूलाई पनि सबैलाई नमस्कार सबै राष्ट्रवादी साथीहरू राष्ट्रवादी मित्रहरू सबैलाई प्रति हार्दिक धन्यवाद तथा आभार पनि व्यक्त गर्दछु धन्यवाद।